भनेपछि नेतृत्व चाहिँ अब नेतृत्व देउबाल लिनुपर्छ र अरूलाई मिलाएर लानुपर्छ। यस म 13 वर्ष बसेको होइन, मैले एक कार्यकाल जितेको होइन। किशोर आयो भने कम्तीमा पार्टी ठाउँमा आउँछ। एक दोस्रो कुरो के छ भन्दाखेरि चाहिँ सबैले उहाँले मिलाएर लानुहुन्छ है। त्यो चाहिँ खानेपानी हामीले त्यो चाहिँ यहाँ चाहिँ खानेपानीको चाहिँ हामीले नयाँ आयोजना सुरु नगरेको भए नि आज यो धरान विस्थापित हुन्थ्यो। धरानी जनता आज यो धरान यस्तो थियो भन्ने किन हुन्थ्यो भने होइन। मैले तपाईँको यो आयोजना नि यो आयोजना मैले यो असफल आयोजना हामीले पस्केको होइन। तपाईँले क्लियर हुनुहोस्। फेरि म जनताको माझमा जहाँ उभिएर बोल्न सक्छु। म तपाईँलाई म के भन्न चाहन्छु भने हामीले बनाएको आयोजना जुन छ हिजोको कमिटमेन्ट त्यो आयोजना मात्र हामीले पास गरेको हौँ। यो अहिलेको हो अधुरो अपुरो अहिले यत्रो आयोजना बनेर पनि पानी नपुग्नु भनेको त्यो असफल होइन। अब एउटा दिगो क्याडर्सको हिसाबले दिगो कार्यकर्तालाई होइन तपाईँको स्थापित गर्ने हिसाबले चाहिँ हामी सङ्गठन अगाडि बढाउँछौँ। त्यसको लागि गणेश थापाको एकाङ्गी होइन काठमाडौँ भ्याली सीमित फुटबललाई विद्रोह गर्ने मान्छे किशोर राई, त्यसको अगुवाई गर्ने किशोर राई। तपाईँको मैले यसलाई परिकल्पना नगरेको भए नि बुढीसुब्बा गोल्ड कप र धरानको एउटा सान धरानको एउटा फुटबलमय फुटबलको उर्वभूमि भन्ने कुराहरू नि सायद विस्थापित हुन्थ्यो होला। बडाबाट मलाई चाहिँ तपाईँको हनुमान ढोकामा लगेर गइसकेपछि तपाईँलाई हामी छोडिदिन्छु तर यो माथिको तलको निर्णय मान्नुपर्छ भने म मान्दिनँ। बरु मलाई 10 वर्ष जेल थोक्नु तर धरान उपयुक्त छ धरानमा बन्नुपर्छ भनेर त्यो कुरामा हामीले सहमति गरेपछि त्यसपछिको बजेट त्यहाँ र यहाँ दुईटैलाई पैसा दिने भनेर निर्णय भइसकेपछि दुईटैलाई बजेट आएर अलि यतिको बनेको हो। नेतृत्वमा त धरानको नेतृत्व कमजोर भयो भन्ने कुरा त अन्य दलका नेताहरूले स्वीकार्नु पर्यो भने म त्यो ठाउँमा पुगेको छुइनँ नि त। तर यहाँ पुग्ने मान्छे खोइ त यहाँ कसले जित्यो त्यतिखेर? सांसद को थियो? किन त्यतिखेर बोलेर सांसद जीवले यहाँको एमएलएको साथीहरू हुन्थ्यो यहाँ सबै जित्ने त? मेरो परेको नाम हो नि त। मेरो परेको नाममा एक टुक्रा जमिन काहीँ छ भने नि म जिन्दगीमा राजनीतिक पद होइन क्या। म कुनै पनि यदि त्यो प्रमाण यति आरोप तपाईलाई राजनीतिबाट सन्यासी लिन्छु। म सन्यासी लिन्छु। यो आज घोषणा त्यो मात्र होइन। फेरि अर्को हामी राजनीतिक कर्मी भनेर चाहिँ जे कुरा पनि सहनु पर्ने जसले जिल्ला हामीले लाग्छ नदा पनि हामीले चाहिँ भन्नुपर्ने त्यस्तो हुँदैन। न्याय नै सबैको लागि बराबर हुन्छ। हेर्नुहोस् कलम छ भने चाहिँ पाइते लेख्ने न्यायको लागि त अदालत छ। म जाँदैछु त्यहाँ त सुन त त्यो त मेरो अन्तिम प्रक्रिया भन्दैछु त मैले। त्यो त रणनीतिमा अधिवेशनमा अझ बढी म त भन्छु यो 3 जना पनि कम भयो भन्छु म। उम्मेदवार अझै 10 जना जस्तो हुनु पर्थ्यो क्या। किनकि 10 जना प्रत्याशी उम्मेदवार त 10 जना नेता त स्थापित हुन्थ्यो नि त। त्यसले गर्दा पनि अझै पनि केही उम्मेदवारहरू हुनुहुन्छ भने आउनुहोस् होइन। हामी चाहिँ एउटा चाहिँ यो पद जिम्मेवारी लिने क्रममा हामी चाहिँ लागौँ। रेडियो धरान 88.8 र फुलबारी आमा समूहको सहकार्यमा कार्यक्रम फुलबारी बहस परिवर्तनको लागि। कार्यक्रम फुलबारी बहस 1 वर्ष पूरा भएको अवसरमा हार्दिक बधाई तथा शुभकामना। राजेन्द्र राई नेकपा एमाले धरान उपमहानगर कमिटी उपसचिव, भीम लिम्बू युवा संघ नेपाल केन्द्रीय सदस्य, एजुकेशन फर सक्सेस एम्स एकाडेमी +2 धरान 12 छत्र लाइन, फोन 025 522 572 522 572। दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम फुलबारी बहसमा म कार्यक्रम प्रस्तुता रणध्वज लोहार। रेडियो कार्यक्रम फुलबारी बहस रेडियो धरान 88.8 र फुलबारी आमा समूह धरान 15 ले संयुक्त रूपमा तयार पारेको हो। यो रेडियो कार्यक्रम हामीले विशेष गरी राजनीतिक विचार सिद्धान्त र परिवर्तनका लागि सुरुवात गरेका हौँ। खास गरी राजनीतिक विषयवस्तुसँग केन्द्रित रहेर अतिथिहरूसँग यो कार्यक्रममा विशेष बहस र कुराकानी गर्दै आइरहेका छौँ। हामीले यो कार्यक्रमलाई विशेष अङ्कको रूपमा प्रसारण गर्दै आइरहेका छौँ, तपाईहरु माझमा ल्याएका छौँ। खास गरी मुलुक अहिले दुईटा राजनीतिक विषयवस्तुले तातेको छ। एउटा एमाले भित्रको आन्तरिक किचलो के होला र नेपाली कांग्रेसको 14औं महाधिवेशनमा अबको नेतृत्व को बन्ला भन्ने विषयले मुलुकलाई एउटा राजनीतिक बहसले तताएको छ। आज हामी विशेष गरी नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति नजिकिँदै गर्दा धरानमा चाहिँ अबको नेतृत्व को बन्ने भन्ने विषय धरानमा पनि उत्तिकै तातेको छ र उम्मेदवारीको लागि नेतृत्वमा पुग्नको लागि अहिले आकांक्षीहरू मैदानमा कार्यकर्ताको माझमा दिन रात पुगिराख्नु भएको छ र आफू यो कारणले म अबको नेतृत्व लिन चाहन्छु भनेर वार्तालापहरू भइरहेको छ। हामीले यसअघिका
उम्मेदवारका आकाङ्क्षीहरूसँग कुराकानी गऱ्यौँ। अब आज भने हामी धरानको चिरपरिचित नाम, एउटा खेलकुदको आकाशमा पनि खेलकुदको दुनियाँमा पनि परिचित नाम, जसले खेलकुदको क्षेत्रमा पनि योगदान पुर्याइराख्नु भएको छ राष्ट्रिय स्तरसम्म। त्यसै गरी पार्टीभित्र नेपाली काङ्ग्रेसमा आबद्ध रहेर लामो समयदेखि नेतृत्व पनि सम्हालिराख्नु भएको र नेतृत्व गरिराख्नुभएका एकजना पार्टी नेता हुनुहुन्छ। उहाँ सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। यति भनिरहँदाखेरि दर्शक महानुभावहरूले तपाईँहरूले को रहेछ भन्ने कुरा प्रश्न चिनिसक्नु भएको छ र उहाँ अब यो 14औं महाधिवेशनको नेतृत्वमा नेपाली काङ्ग्रेस धरानको सभापतिको लागि फेरि पनि उम्मेदवारीको लागि आकाङ्क्षी हुनुहुन्छ। उहाँ हुनुहुन्छ किशोर राई। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फुलबारी बहसमा। धन्यवाद। आराम कुशल हुनुहुन्छ? एकदमै ठिकै। पुरै चटारो छ है आजभोलि तपाईँलाई? ठिकै। समय व्यवस्थापन गर्दै हुन्छ? मिलाउँदैछु। मिलाउँदै हुनुहुन्छ। अब खास गरी तपाईँ अहिले खेलकुदको क्षेत्रमा भन्दा पनि अहिले नेपाली काङ्ग्रेसको चुनावी यो माहौल चाहिँ महाधिवेशन नजिकै गर्दाखेरि अहिले खेलकुदको क्षेत्र, सामाजिक क्षेत्र भन्दा पनि अहिले राजनीतिको नेतृत्व लिन चाहिँ दौडधुपमा हुनुहुन्छ, त्यसरी बुझौँ? एकदमै। त्यसो भने बिपी कोइरालाले प्रतिपादन गरेको समाजवादको नीति छ नि, सिद्धान्त छ नि, त्यसलाई कसरी बुझ्नु भएको छ? आम कार्यकर्ता माझमा अहिले त 14औं महाधिवेशन गइरहँदाखेरि समाजवादको सिद्धान्तलाई कार्यकर्ता माझ तपाईँले बुझाउँदै हुनुहुन्छ कि त्यो सिद्धान्तलाई तपाईँहरूले त छोडेको त धेरै वर्ष भयो, त्यो अनुभूति त तपाईँहरूले पनि गर्नुभएको छ नि, होइन? तपाईँले पनि महसुस गर्नुभएको छ बिपीको सिद्धान्त समाजवाद। त्यो समाजवादको विषयमा त्यति पार्टीभित्र शीर्ष नेताहरूले पनि बहस छलफल गर्दैनन् र अब तल्लो स्तरमा तपाईँहरू जस्ता नेताहरूले त झन् साह्रो गाह्रोको विषय भयो भनेर मैले भने। न्याय हुन्छ? एकदमै राम्रो प्रश्न गर्नुभयो। राम्रो हुँदाखेरि बिपीको समाजवादको होइन सबै हिसाबले हामी गुणगान गाउँछौँ। नराम्रो हुँदाखेरि बिपीको चाहिँ सिद्धान्त, आदर्श र उहाँले कोर्नुभएको र उहाँले देखाउनु भएको बाटो बिर्सियो भनेर हामी समयमा बोल्ने गर्दछौँ। तर बिपीको समाजवाद र अहिले तपाईँको चाहिँ यो समय सापेक्ष, यसलाई हामीले अझ सशक्त ढङ्गबाट जनहितको पक्षमा, समाजको पक्षमा र मुलुकको पक्षमा अब बिपीको पनि हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ हिजो उहाँको दुईटा कुरालाई उहाँले लिएर हिँड्नु भएको थियो। एउटा व्यवस्थापनको चाहिँ पक्षमा उहाँले चाहिँ आफ्नो सङ्घर्ष सुरु गर्नुभयो। अर्को भनेको चाहिँ आम जनजीवनलाई एउटा सुखमय जीवन बिताउनको लागि, एउटा मानव अधिकार स्थापित गर्नको लागि उहाँ लाग्नुभयो। तर अहिले त्यो प्रश्न जुन तपाईँले गरिराख्नु भएको छ, म त्यही भित्र म डुब्न चाहन्छु कि अब पनि बिपीको विचार, बिपीको सिद्धान्त र उहाँले अङ्गीकार गर्नुभएको जुन एउटा कुरा पुरा भएको छ, त्यो भनेको व्यवस्थाको। अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था हामीले प्राप्त गर्न सफल भएका छौँ। व्यवस्था त आयो, त्यो म भन्दैछु, व्यवस्था आयो। तर अब त्यो व्यवस्था आइसकेपछि अब हाम्रो लडाइँ अथवा हाम्रो सङ्घर्ष अथवा हाम्रो अबको हिँडाइ भनौँ न, हाम्रो चाहिँ अबको अभियान भनेको चाहिँ नि व्यवस्थाको लागि होइन, अब मुलुकमा बस्ने, मुलुकवासीका लागि, यो देशका लागि जुन संसारमा अहिले तपाईँले व्यवस्था आयो भनेर चाहिँ दाबी गरिरहँदाखेरि मैले तपाईँलाई क्रस क्वेसन गरेँ। 2046 सालमा चाहिँ मदन भण्डारीले जनताको बहुदलीय जनवाद, खास गरी बिपीको सिद्धान्त समाजवादले चाहिँ व्यावहारिक कानुन र व्यवस्थामा गएको थियो भने जनताको बहुदलीय जनवाद त आउँदैन थियो नि। त्यो कुरा त स्वीकार्नुहुन्छ? स्वीकार्छु। कम्युनिस्टको उत्पत्ति नै हुँदैन थियो, त्यो कुरा स्वीकार्नुहुन्छ? यो देशमा बिपीको मात्र होइन नि त, यो देशमा त
स्वयं तपाईँको चाहिँ अरू पार्टीका नेताको अरू पार्टीका पनि विचारले पनि त सिचिएको र सजिएको त यो चाहिँ यो देशको चाहिँ व्यवस्था त हो नि त। त्यहाँ मैले कहाँ अंगीकार गरेँ, कहाँ मैले त्यहाँ होइन भनेको छु, कहाँ मैले त्यहाँ पार्टीभित्र यो विषयमा तपाईँको वैचारिक बहस र छलफल किन हुँदैन भन्नुभयो? यो त अहिले म तपाईँलाई भनिरहेको छु त, यत्रो ठुलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर पनि बहुमतको सरकार 2/3 लगभग हुन सकेको एउटा चाहिँ 2/3 नै तपाईँको चाहिँ एउटा चाहिँ अवस्था बनाएको सरकारले त अहिले होइन काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर हिँडिसकेपछि तपाईँले भनेको चाहिँ तलबाट नै अब स्कुलिङ जरुरी छ, तलबाट नै एउटा चाहिँ नि औपचारिक कार्यक्रम अब घोषणा गरेर चाहिँ नि कार्यकर्तालाई जनतालाई, किन कार्यकर्ताले जनतालाई कसले रुलिङ गर्छ, जनतासँग समयले कसले गर्छ, कार्यकर्ताले हो। कार्यकर्ता नै तपाईँको चाहिँ भलिबलको कार्यकर्ता फुटबलको ट्रेनिङ गरेर चाहिँ भलिबल सिकाउनु गयो भने के हुन्छ? वास्तवमा भएको त त्यही छ नि त। त्यही त भइरहेछ त हो। त्यसको शुद्धिकरणको लागि पनि अब पार्टीभित्र नेतृत्व शुद्धिकरणको कुराहरू र नेतृत्वलाई चाहिँ तपाईँको चाहिँ सुदृढीकरण गर्नको लागि, सशक्त बनाउनको लागि, मजबुत बनाउनको लागि होइन तपाईँले जुन कुरा ल्याउनु भएको छ त्यसका लागि नै अबको हाम्रो लडाइँ त्यहाँ हो। त्यसो भने नेतृत्व जस्तो अहिले केन्द्रीय महाधिवेशनको नेतृत्वको प्रसङ्ग उठिराख्दाखेरि अब तपाईँहरू पनि त्यो विषयमा चासो राख्नुहुन्छ, किन विशेष केन्द्रीय महाधिवेशनको अबको नेतृत्व कसलाई बनाउने सक्षम नेता भनेर चाहिँ तपाईँहरू पनि दिनरात चाहिँ लागिराख्नु भएको छ र चिन्तित पनि हुनुहुन्छ। अबको 14औं महाधिवेशनबाट फेरि पनि पुरानै नेतृत्व आउनुपर्छ कि नयाँ नेतृत्व नयाँ पुस्ताले लिनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ तपाईँ? यसमा मेरो ठ्याक्क फरक मत के छ भन्दाखेरि नि म त आफ्नो विचार लाग्ने मान्छे एकदम प्रश्न तपाईहरुले म पनि किशोर राईको पनि आफ्नो विचार छ भनेर म स्थापित गर्ने मान्छे हो। जसरी बीपीले आफ्नो स्थापित गर्नु भएको छ, म बीपीसँग पुगेको छैन, तर बीपीको कुरादेखि लिएर मेरो आफ्नो कुरा पनि त म त्यहाँ दिन सक्छु नि त। जस्तै म तपाईलाई के भन्छु भन्दाखेरि चाहिँ हैन जुन तपाईले अहिले भनिराख्नु भएको छ नि हैन, जस्तै तपाईको चाहिँ अहिले संगठनमा माथि चाहिँ के अरे तपाईको चाहिँ नेतृत्वमा चाहिँ त्यही पुरानो भन्नुभएको छ नि। अब हिजो जस्तो एकाङ्गी एउटा चाहिँ तपाईको सभापतिले त्यो पार्टी संगठन चलाउने त्यो किसिमको विधानमा अहिले नि तपाईको त्यो खालको चाहिँ अहिले तपाईको चाहिँ यो पदीय जिम्मेवारी छैन। किन हिजो के थियो भन्दाखेरि चाहिँ एउटा सभापतिले तपाईको चाहिँ उपसभापति बनाउनु पर्ने, सचिव पनि मनोनित गर्नुपर्ने, अनि सभापतिले के गर्थ्यो त भन्दाखेरि चाहिँ गलत काम गर्दाखेरि पनि त्यो उसले मनोनित गरेको चाहिँ सचिवले र उपाध्यक्षले उसलाई उसको विपरीत गयो भने उसलाई त्यहाँबाट हटाइदिने, अनि उसले राम्रो कुरा पनि के गर्नु नराम्रो कुरा पनि उसले रोक्न सक्ने स्थिति थिएन। तर अहिले के छ भन्दा चाहिँ अब एउटा चाहिँ तपाईको सभापतिले एउटा शक्तिले होइन, अब सामूहिकले मैले अघि भने नि सामूहिक नेतृत्वले चाहिँ अब पार्टी हाँक्ने कुराहरू र त्यसमा तपाईले भने जस्तै नयाँले मात्र होइन, नयाँ र पुरानो अनुभव सबैजना मिलेर जो पार्टीभित्र हरेक हिसाबले सक्षम छ। अब क्लियर भनिदिनुहोस्, अबको नेतृत्व फेरि पनि देउबा आउनुपर्छ या अन्य नेता आउनुपर्छ? तपाईँको व्यक्तिगत विचार के छ? अनि यसलाई यसो हो, मैले अहिले बोलिरहँदाखेरि म अहिले तलको राजनीति गरिरहेको छु, माथिको राजनीतिमा तलको राम्रो मान्छे आइसकेपछि नि त्यो राम्रो मान्छेले त्यसपछिको निर्णय गर्छ क्या। किनभने हामीले एकैचोटि यहाँ कुनै एउटा चाहिँ तपाईँको चाहिँ मिडिया क्षेत्रमा अथवा कुनै एउटा चाहिँ तपाईँको चाहिँ कार्यकर्ताको भेलामा चाहिँ हामीले फल्ना भनेर अहिले तोक्ने कुराहरू होइन। अब मलाई जहाँसम्म लाग्छ यो चाहिँ तपाईँको 14औं महाधिवेशनले एक खाले सन्देश दिन्छ, मुलुकलाई दिन्छ, तपाईँ अन्तर्राष्ट्रिय जगतलाई दिन्छ, दिनु पनि पर्छ भन्छु म। यो अहिले हाम्रो चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ अधिवेशन भनेको चाहिँ काङ्ग्रेसको लागि ओहो दसैँ तिहार आयो भन्छ नि मान्छेले, म त्यो मान्दिनँ। होइन, यहाँनिर के छ भने तपाईँहरू बिचमै अहिले चाहिँ आन्तरिक किचलो बढिरहेको छ नि। महाधिवेशन नजिकै गर्दाखेरि देउबा लाइन, पौडेल लाइन, सिटौला लाइन, कोइराला लाइन, यहाँ त त्यस्तो छ नि। ठिक छ बाबा, तपाईँको पार्टीभित्र गुट उपगुटहरू समूहहरू हुन्छ, तर त्यसले के हुनु पर्यो भन्दाखेरि चाहिँ मैले अघि भनिसकेँ त्यो त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ। हेर्नुहोस्, लोकतन्त्रको सबैभन्दा राम्रो सम्भावना के देख्नुहुन्छ? होइन, म त सम्भावना के देखिरहेको छु भन्दाखेरि चाहिँ अहिले जुन नेताहरूको अहिले हामी नाम सुनिरहेको छु नि त, नाम सुनिरहेको छु नि त, त्यो नेताहरू भनेको हिजोदेखिको 25औं वर्ष काम गरेर आएको नेताहरू हो होइन। उहाँहरूको हामीले सम्मानमा अहिले हामीले फल्ना भनेर भन्ने कुरो पनि आएन। एक दोस्रो कुरो के छ भने अब नयाँ साथीहरू पनि त जाँदैछन् र चाहिँ कस्तो भन्दाखेरि चाहिँ हो हिजो पर्सेन्टेजको हिसाबले चाहिँ अलिकति नयाँ र सक्षम मान्छेहरूको केन्द्रमा उपस्थिति कम भएकै हो। यसपालि त्यो हुन दिनु हुँदैन। शेरबहादुर देउबा पनि सभापति भइसकेपछि त्यहाँको चाहिँ वरिपरि चाहिँ त्यस्तै चाहिँ नयाँ साथीहरू कर्मठ साथीहरू त्यहाँ लगेर गइसकेपछि त उसलाई पनि त अहिलेको चाहिँ नयाँ बेस अनुसारको, नयाँ सोच अनुसारको, नयाँ शक्ति अनुसारको ऊ पनि त ढलेर चाहिँ काम गर्नुपर्छ नि त। त्यसो भएको हुनाले पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ केन्द्रको नेतृत्व यसपालि
हिजोको जस्तो हुँदैन, निकै तपाईँको अलिकति परिवर्तित भएर आउँछ र आउनुपर्छ पनि म त्यो भन्न चाहन्छु। तर नयाँ पुस्ता पनि पुग्छ, पुग्नुपर्छ पनि। तपाईँले यो मान्यता राख्नुहुन्छ भने तपाईँले नयाँ पुस्ताले अबको नेतृत्व अवसर दिनुपर्छ होइन? हजुर। जस्तो पुराना पुस्ताका नेताहरू उहाँहरूको अग्रज सम्मानको लागि चाहिँ उहाँलाई सम्मानित ठाउँमा राख्नुपर्छ भन्ने कुरा त त्यस्तो होइन। अग्रज नेता सुन्नु न, हामीले एउटा कुरो के बुझौँ भन्दाखेरि नि कतिपय राम्रो कुरा त हामीले कोसँग सिक्ने भन्दा चाहिँ जसले गरेको छ त्योसँग सिक्ने सम्मानित ठाउँमा होइन। तपाईँ त्यो तपाईँलाई भन्दा ल्याउँदैछु मैले कि तपाईँको चाहिँ अहिले अमेरिकाको राष्ट्रपति को हो? बाइडेन होइन? उहाँको उमेर कति हो? 78 होइन? अहिले संसारको शक्तिशाली व्यक्ति हो कि होइन? हो कि भन्नुहोस् त? हो नि त। भनिसकेपछि मैले भन्नु खोजेको के भने उहाँलाई पुरानोहरू सबै अब सम्मानित गरेर उनीहरूलाई अभिनन्दन गर्ने भन्ने कुरा होइन। उहाँको क्षमता यो त के अधिवेशन हो नि त। यहाँ तपाईँ हामीले चाहिँ पुरानो नयाँ भनेर चाहिँ पाल्ने लाने भन्ने कुरो होइन। क्षमताको आधारमा उसले पार्टीलाई बनाउने आधारमा उसको अब भोलि शेरबहादुर के अरे देउबा भनेको अहिलेको वर्तमान सभापति होइन? एउटा कुरो मान्नुहोस्, हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा टिमको होइन, उहाँ हिजोदेखिको शेरबहादुर लडेर आएको मान्छे त हो नि त, सङ्घर्ष गरेर आएको मान्छे त हो नि त। उहाँलाई तपाईँले पार्टी छोडिदिनुहोस् भनेर त्यो चाहिँ भन्नु हुँदैन। किन उहाँलाई हामीले चाहिँ भन्नु किन हुँदैन भने तपाईँले यो जस्टिफाई गर्नुपर्छ। मैले हिजो अस्ति यो क्वेसन यहाँ आयो, मैले यसरी म जस्टिफाई गर्न चाहन्छु। उहाँलाई तपाईँले छोडिदिनुहोस् भनेर कुनै पद कसैले छोडिदिनु भनेर छोड्ने हो र? त्योसँग त कम्पिटिसन गर्नु पर्यो। अब त यो युग भनेको त प्रतिस्पर्धाको युग हो होइन? त्यहाँ उहाँलाई नै सबैले रुचायो भने हामीले जबरजस्ती त्यसलाई छोड भनेर छोडाउने हो र? त्यो होइन लोहारजी। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने यो कम्पिटिसनमा होइन हो एउटा कुरो चाहिँ शेरबहादुर देउबा सभापति भइरहँदाखेरि शेरबहादुरले मात्र पनि यो पार्टी अब हाँक्न सक्दैन क्या। त्यहाँ त्यस्तै किसिमको सक्षम सबल होइन र चाहिँ अलिकति डाइनामिक पर्सनालिटीहरूलाई पनि उहाँले माथि लिएर जानुपर्छ भन्ने मेरो कुरा हो। अब किशोर राई विशेष गरिकन धरानको यो 14 महाधिवेशनको नेतृत्वका लागि तपाईँको पनि आकाङ्क्षा बढिरहेको बेला तपाईँ पनि यो मैदानमा उत्रिरहने आकाङ्क्षा राख्दाखेरि तपाईँलाई लागेको एउटा आरोप भन्नुहोस् न। तपाईँले अघि फेरि पनि नेतृत्व चाहिँ होइन पुरानो पुस्ता पनि हुनुपर्छ भन्नुभयो, अग्रज पनि हुनुपर्छ भन्नुभयो। यसबाट पनि क्लियर हुन सकिन्छ कि फेरि पनि नेतृत्व घुमाउरो तरिकाले नै आखिर यताबाट गए पनि उताबाट गए पनि ठाउँमा त त्यहीँ पुग्ने हो नि त होइन? सिधै गए पनि घुमाएर गए पनि तपाईँले भनेको कुरा अग्रजलाई पनि ठाउँ दिनुपर्छ, स्थान छोडिहाल भन्नु हुँदैन भन्नुको तात्पर्य देउबालाई फेरि पनि त्यो नेतृत्व पुर्याउनुपर्छ भन्नु खोज्नुभयो होइन? मैले त्यो कसरी भनेको छु त? प्रतिस्पर्धाले पुर्याउने भनिरहेको छु। त्यसलाई त हामी स्वीकार्नु पर्ने। लोकतन्त्रमा प्रतिस्पर्धा नै हो। प्रतिस्पर्धा भएन भने त्यहाँ जाम हुन्छ, त्यहाँ एकाङ्गी हुन्छ, त्यहाँ अधिनायकवाद आउँछ। आरोप भनौँ तपाईँलाई, भन्नुहोस् न त। तपाईँ देउबा लाइनको हो कि होइन? म हो त, प्रष्ट हो नि त। हिजो म देउबा लाइनबाट लडेको मान्छे, म त अहिले यहाँको लाइनको मात्र होइन, देउबाको अहिलेको तपाईँको लिगेसी भनेको नि मै हुँ। भनेपछि नेतृत्व चाहिँ अब नेतृत्व देउबाले लिनुपर्छ र अरूलाई मिलाएर लानुपर्छ। यस ल यो कुरा क्लियर गरौँ। क्लियर भयो। अब तपाईँ पार्टीमा नयाँ पुस्ता पनि आउनुपर्छ भन्नुहुन्छ, फेरि होइन नेतृत्वमा नयाँ पुस्ता पनि आउनुपर्छ भन्नुहुन्छ। तपाईँले राजनीतिमा निकै लामो समय नेतृत्व पनि गर्नुभएको छ होइन? 12-13 वर्ष पार्टी सभापति चलाउनु भयो नगरको। 13 वर्षसम्मको इतिहास छ, 13-14 वर्ष इतिहास छ तपाईँको राजनीतिक पृष्ठभूमि केलाएर हेर्दाखेरि। अब नयाँ पुस्तालाई त्यो ठाउँमा राख्नुपर्नेमा फेरि पनि तपाईँ नेपाली काङ्ग्रेसको धरानगरको सभापतिको लागि चाहिँ दावेदारको लागि कुद्दै हुनुहुन्छ, अरू ठाउँ नपाएर हो? होइन, एकदमै। अब यो प्रश्नलाई म अलिकति चाहिँ आदरणीय हाम्रो चाहिँ लोहारजीलाई होइन रन्दुजीलाई म के अनुरोध गर्न चाहन्छु, अलिकति अध्ययन पनि गरिदिनुहोस्। किन भन्दाखेरि नि प्रश्न गर्दाखेरि म 13 वर्ष बसेको होइन, मैले एक कार्यकाल जितेको। किन म त पुरै प्रजातान्त्रिक काङ्ग्रेसमा थिएँ नि त होइन? मैले प्रजातान्त्रिक काङ्ग्रेसमा एक कार्यकाल गरेँ, तर नेपाली काङ्ग्रेसमा मैले एक कार्यकाल मात्र हो है। र म यो गत 13औँको पनि म चाहिँ प्रत्याशी नै हो होइन? त्यसो भएको हुनाले पनि अहिले मैले जुन मेरो एक कार्यकाल मैले गरिसकेपछि अब एक कार्यकाल गर्छु भन्ने हिसाबले र म आफैले पनि यो चाहिँ म सभापति हुन्छु भन्ने होइन। पार्टी अहिले एउटा व्यक्तिहरूबाट केही 2-4 जना साथीहरू, एउटा व्यक्तिको 2 जना साथीबाट पार्टी तपाईँको चाहिँ अस्तव्यस्त भयो। यत्रो इतिहासमा हामीले नेपाली कङ्ग्रेसलाई नगरपालिकामा हामीले जिम्मेवारी ठाउँमा पुर्याइसकेपछि
फेरि अर्को निर्वाचन जिताउन अथवा अर्को निर्वाचनमा भाग लिन पनि हामीलाई कठिनाइ भएको मतलब हुनाले मेरो प्रश्न कहाँनिर हो नि? म सक्छु नि त, सङ्गठनमा तपाईँ नै अब आइदिनुपर्छ भन्ने सबै पार्टीको चाहिँ हाम्रो आदरणीय लिडरहरूको, यहाँको चाहिँ कार्यकर्ताहरूको र भोलि सबैले धरानमा 100% चुनाव जितेर जनप्रतिनिधि हुनुपर्छ भन्ने आकाङ्क्षीहरूको पनि मलाई त्यो किसिमको चाहिँ एउटा तपाईँको चाहिँ अनुरोध आइसकेपछि र मलाई धरानमा पनि विभिन्न अरू गैर काङ्ग्रेसी मेरो शुभचिन्तकहरूले पनि तपाईँ भोलि आउनुभयो भने धरानको विकासका कुराहरू सबै कुराहरू तपाईँ एउटा सबैलाई मिला लान सक्नुहुन्छ, तपाईँ यस्तो मान्छे पार्टीमा आउनुपर्छ भन्ने मलाई बारम्बार त्यो किसिमको अनुरोध आइसकेपछि मैले सबैको चाहिँ एउटा सरसल्लाहबाट चाहिँ मैले अहिले आफूलाई चाहिँ सभापतिको प्रत्याशी उठाएको हो। आज 14 मा ल किशोर दाइको राम्रो छ, किशोर दाइ आउनुपर्छ भन्ने कुराको चाहिँ सबै साथीहरूले नै अहिले मलाई चाहिँ तपाईँको चाहिँ अग्रेसन गरिराख्नु भएको छ। अपेक्षा किन गर्नुभयो भन्दा चाहिँ होइन, किशोर आयो भने कम्तीमा पार्टी ठाउँमा आउँछ, एक। दोस्रो कुरो के छ भन्दाखेरि चाहिँ सबैले उहाँले मिला लानुहुन्छ है, उहाँले काखा पाखा गर्नुहुन्न है, होइन। होला म एउटा चाहिँ पार्टीभित्रको एउटा गुटभित्र छु, तर मैले कहिले पनि स्थानीय तहमा र यहाँको जिम्मेवारी ठाउँमा चाहिँ म कहिले पनि काखा पाखा गर्दिनँ। त्यो कुरा फेरि स्पष्ट यो आजको मैले यो चाहिँ तपाईँको अन्तर्वार्तामा भन्न चाहन्छु म कि म अझै पनि भन्छु म अहिले मलाई सेवादायको एउटा गुटबाट म हिजो चले तापनि त धरानलाई एकताको अधिवेशन बनाउन चाहन्छु र यहाँ हामी सबैजना मिलेर चाहिँ अनि सफल भएछ भने सहमति सकार्यबाट चाहिँ अधिवेशनलाई टुङ्ग्याउँ, होइन भने स्वच्छ प्रतिस्पर्धा गरौँ, होइन। र चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ भनौँ न चाहिँ धाँधली रहित तरिकाले चाहिँ मैत्रीपूर्ण भनौँ न हाम्रो सम्बन्धलाई अझ गाढा ढङ्गले चाहिँ मैत्रीपूर्ण चाहिँ हामी अधिवेशन सम्पन्न गरौँ भन्ने कुरोमा म आफ्नो तर्फबाट सबै खाले अनुशासनदेखि लिएर मैले चाहिँ गर्नुपर्ने मेरो चाहिँ आफ्नो जिम्मेवारी त्यो सबै कुराहरू म गर्न तयारी छु। दर्शक महानुभाव, आम कार्यकर्तालाई भनिदिनुहोस्, तपाईँ फेरि पनि नेतृत्वमा आउन चाहनुहुन्छ। हजुर, तपाईँले पार्टी सभापतिमा रहेर पार्टीको संस्थागत विकासको निम्ति हजुर र पार्टीसँग जोडिएको धरानको विकासको निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका खेले भन्नुहुन्छ नि, दावेदार गर्नुहुन्छ। तर तपाईँको पार्टी नै तपाईँको त्यो बेलामा अहिले पनि नेपाली काङ्ग्रेसको कार्यालय कहाँ छ भनेर खोजेर जानुपर्ने स्थिति छ, संस्थागत हुन सकेन। धरानभित्र अन्य पार्टी पनि छन्, त्यसको संस्थागत भवन बनेर उनीहरू अगाडि बढिसकेका छन् यसभन्दा अगाडि। तर नेपाली काङ्ग्रेसको पार्टी कार्यालय कहाँ छ भनेर चाहिँ खोज्नुपर्ने स्थिति त तपाईँको कार्यकालदेखि नै सुरु भएको थियो, एकदमै होइन? एकदमै। किन त्यस्तो भयो त? म त्यसलाई जिम्मा लिन्छु। हामीले धरानको मात्र हिसाब होइन, देशैभरि 9 महिनाकाल होइन एमाले सरकार चलायो 52 मा। त्यति 9 महिना चलाइसकेपछि देशैभर तपाईँको चाहिँ साङ्गठनिक स्थायित्वको लागि, किनभने कार्यकर्तालाई घरि कहाँ पार्टी कार्यालय खोज्नु त गाह्रो हुन्छ, तर देशैभरि त्यतिखेर नेकपा एमाले आफ्नो भौतिक संरचनाहरू पार्टी कार्यालयहरू स्थापना गर्दै गयो। माथि सत्तामा पुगेपछि भन्नुभयो। सुन्नु होइन, मैले सुन्नु न, 9 महिना मात्र चलाउँदाखेरि पनि उनीहरू के गर्यो त, उनीहरू बेसमा गयो नि त, बेसमा गयो, क्याडर्समा गयो र बेसमा। काङ्ग्रेसले सबैभन्दा बढी सत्ता चलाउने, सत्ता हासिल गर्ने, होइन। तर दूरगामी नेपाली काङ्ग्रेसको एउटा चाहिँ तपाईँको चाहिँ जुन जग लेभल हुन्छ नि त, ग्राउन्ड लेभल हुन्छ नि त, सबै गाउँपालिका नगरपालिकामा तपाईँको त्यतिखेर कुनै किसिमको चाहिँ तपाईँको चाहिँ भौतिक पूर्वाधारहरू निर्माण गर्ने कुरामा नि त्यो नीतिगत कुरा नै माथि भएन। त्यो बेलामा मैले काठमाडौँमा जाँदाखेरि मैले नि एउटै प्रश्न गरेको थिएँ, यो मैले 12औं अधिवेशनमा मैले प्रश्न गरेको थिएँ, कम्तीमा पनि त्यो हाम्रो जब चाहिँ तपाईँको यसपालि पनि त्यो नहोस् भन्न चाहन्छु, यसपालि पनि त्यो के नहोस् भन्न चाहन्छु भने हामी जस्तो एउटा चाहिँ मतलब तपाईले केन्द्रलाई आरोप लाउनु हैन, म भन्छु, म आउँछु यहाँ। तर संस्थागत विकास त तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। किशोर राई कमजोरी मान्छे हो, पहिले एउटा भूमिका त हुन्छ नि त सर, मैले भूमिका त गर्न पाउँछु नि त। तपाईले मलाई प्रश्न गरेपछि त मैले भूमिका त गर्न पाउँछु नि त, हैन। मैले के भने भन्दाखेरि नि अहिले पनि जब कि तपाईँको महाअधिवेशन भन्छु, जब हामी कुन कुन कुराहरू पारित गर्ने, नीति तथा कार्यक्रम कसरी पारित गर्ने, कस्तो सन्देश दिने देशवासीलाई, कस्तो सन्देश दिने हाम्रो छिमेकी मुलुकहरूलाई, होइन भन्ने कुराको चाहिँ हामीसँग छलफल 3 दिने हाम्रो चाहिँ अधिवेशनको चाहिँ तपाईँको चाहिँ मतलब चाहिँ के अरे तपाईँको कार्यक्रम चाहिँ नगर्ने, होइन। भोट माग्न र को कहाँ चाहिँ पदमा माग्ने भन्ने मात्र हाम्रो दौड कार्यक्रमहरू हुन्छ। यस्ता किसिमको गतिविधिलाई रोकेर अब साँच्चै नै हामीले अच्छै ढङ्गले सही ढङ्गले काम गर्नको लागि अब त्यो गर्नुपर्छ भन्ने मेरो अहिले पनि मेरो मान्यता हो। तपाईँले मलाई ल्याउनु भएको पार्टी कार्यक्रम के भने चाहिँ त्यो बेलादेखिको हामीले गर्न नसकेको कुरामा मैले मेरो कार्यकालमा जब मैले छोड्ने बेलामा नगरपालिकामा तपाईँ त्यहाँ गएर चाहिँ कागज लिनु होला
धरानमा बिपी के अरे गिरिजाप्रसाद कोइरालाको नाममा नौदुर जग्गा, किनभने अरू ठाउँमा मैले पाइनँ, त्यो अलिकति चाहिँ खोलाको अलिकति छेउमा जग्गा, अलिकति उब्रिएको जग्गा, जम्मा नौदुर जग्गा, त्यसलाई मैले नगरपालिकाबाट बोर्डबाट पास गरेर होइन त्यसलाई मैले निर्माण गर्ने कुरामा त्यतिखेर हाम्रो चाहिँ भर्खर हाम्रो हाम्रो चाहिँ पूर्व मन्त्रीज्यू उहाँ सांसद हुनुभएको थियो, उहाँबाट 50 लाख रुपियाँ पैसा र अरू 20 लाख रुपियाँ पैसा उठाएर चाहिँ 52 लाखमा चाहिँ 3 तले तल चाहिँ तपाईँको चाहिँ अन्डरग्राउन्ड तपाईँको चाहिँ के भने मोटरसाइकल अथवा कारको होइन चाहिँ मतलब पार्किङको चाहिँ सुविधा सहितको चाहिँ माथि ठुलो सभा हल कार्यक्रम हल सहितको चाहिँ होइन तपाईँको चाहिँ मैले चाहिँ डिजाइनिङ गरेर अनि सम्पूर्ण हाम्रो के अरे यो क्षेत्रभरिको चाहिँ नेतागणहरूलाई बोलाएर चाहिँ 3 चरण उहाँको तर्फबाट सबै राखेर चाहिँ तपाईँको समिति बनाएर चाहिँ तपाईँको चाहिँ मैले घोषणा गरेर चाहिँ समिति मार्फत चाहिँ काम गर्ने भनेर चाहिँ सबै कुरा पैसा पनि हामीले अलिअलि उठाइसकेको, सबै ठाउँमा पैसाको पनि हामीले तयारी गरेको, हामीले के अरे तपाईँको चाहिँ टिकट पनि काटेर तपाईँको भने रसिद पनि काटेर दिइसकेको अवस्थामा नगरपालिका नक्सा पनि पास गरिसकेको। त्यस्तो अवस्थामा त्यतिखेर चुनावको एक वर्ष अगाडि भएको हुनाले क्षेत्र समितिले यहाँ आएर नगरपालिकामा उजुरी गरेर त्यो के अरे इन्जिनियरलाई सुरजलाई तपाईँलाई लाग्दैन भने सोध्नुलाई त्यतिखेर किशोरले यस्तो भनेको थियो, यो यही उमेरमा भन्न चाहन्छु त्यतिखेर त्यो बेलामा सुरजजीलाई त्यहाँ गएर यो चाहिँ खोलाको चाहिँ मापदण्डमा विपरीत छ, यो त यो काम भयो भने तिमीहरूको भोलि तिमीलाई मुद्दा हाल्छु भनेर चाहिँ केही साथीहरूले त्यहाँ गएर चाहिँ त्यो किसिमको चाहिँ व्यवहार गरिसकेपछि नि बनिसकेको नेपाली काङ्ग्रेसको सबै नेपाली जनको एउटा ठुलो हाम्रो एचिभमेन्ट गुमेको छ। त्यसभित्र जिपी स्मृति भवनको कुरा गर्नुभएको छ तपाईँले होइन, जिपी स्मृति भवनको लागि तपाईँले नगरपालिकाबाट पनि तत्कालीन अवस्थामा दलीय संयन्त्रमा तपाईँ आफै हुँदाखेरि त्यहाँबाट रकम पनि निकासा गरेको लिएको 2 लाख रुपियाँ भन्ने कुराहरू छन्, त्यो गरेको छ त लगानी कहाँ गर्नु? लगानी त्यहाँ गरेको छौँ त हामीले। तपाईँ त्यहाँ गएर त्यतिखेर सुन्नु असम्भव कुरोमा होइन, असम्भव कुरो होइन सर। तपाईँ एउटा कुरो के मान्नुहोस् भन्दाखेरि नि मान्छेले समुद्र फोरेर चाहिँ तपाईँको बाटो निर्माण गरेछ, समुद्रभित्र चाहिँ तपाईँको ठुल्ठुलो तपाईँको चाहिँ अहिले चाहिँ व्यवहार भएको छैन। अब त्यतिखेर हामीले त त्यो प्रक्रियागत रूपबाट चाहिँ त्यो ठाउँको होइन त्यहाँ हाम्रो गोपाल भाइ नै छ नि त, उसले प्रक्रिया मिलाएर सबै कुराहरू काम कुरा गरेर त्यहाँ सामान झार्ने कुरादेखि लिएर सबै कामहरू गर्दा गर्दै होइन त्यो हाम्रो के भयो त त्यतिखेर नगरपालिकामा उजुरी परिसकेपछि त्यो हाम्रो क्लोज भयो। त तपाईँलाई म यही के अरे च्यानलबाट के भन्न चाहन्छु भने अब म त्यो दिन त्यो चिज खोजेर फेरि त्यो चिजलाई फेरि म नेपाली काङ्ग्रेसको कुनै न कुनै एउटा ठुलो एचिभमेन्टको विवाद त त्यसै पनि देखियो नि त। अहिलेको नेतृत्वले त्यो भवनलाई त अन्त्यतिर चाहिँ बनाउने तयारीहरू पनि गरेका छन् होइन। अब फेरि त्यसलाई निरन्तरता दिनुपर्नेमा तपाईँको योजनामा चाहिँ त्यहाँ नै निरन्तरता दिनै पर्ने कुरामा तर अन्यत्रै पो लाने भन्ने कुराहरू छ होइन। सुन्नुहोस् न, म यसलाई कसरी चाहिँ यसलाई चाहिँ खुसी व्यक्त गर्छु अथवा यसलाई चाहिँ कसरी म सहज रूपमा लिन्छु भन्दाखेरि चाहिँ नि अब नेपाली कङ्ग्रेसको अफिस एउटा मात्र हाम्रो हेर्नुहोस् त अहिले नेपाली कङ्ग्रेसको नगर समितिको कार्य समितिको सदस्य कति निर्वाचित भन्दाखेरि 127 हुन्छ। अब 127 जना बस्ने हाम्रो जग्गा कति हुनुपर्छ, अब घर कत्रो हुनुपर्छ भन्ने कुराको परिकल्पना गरौँ न। एउटा कुरो है भनेपछि धेरै चाहियो हामीलाई। अब क्षेत्र कमिटी छुट्टै हुन्छ, प्रदेश कमिटी छुट्टै हुन्छ, तपाईँको चाहिँ ख क छुट्टै हुन्छ, क्षेत्र समिति छुट्टै हुन्छ। त्यसले गर्दाखेरि पनि हामीलाई 20वटा वार्डहरूमा हामीलाई चाहिँ तपाईँको चाहिँ के चाहियो त भने चाहिँ स्थायी रूपमा अब कार्यालयहरू चाहियो। आज हेर्नुहोस् तपाईँको नगरपालिकाको तपाईँको चाहिँ वार्डहरूमा हेर्नुहोस् त सेक्सन अफिसरहरू अहिले तपाईँको त्यहाँ के भन्छ सचिव भएर बसेका छन्। हेर्नुहोस् अब हिजोको जमाना होइन कि हामी त नयाँ कोर्समा छौँ नि त। अब तपाईँले सांसद हुँदाखेरि 50 लाख रुपियाँ बजेटको कुरा गर्ने भने त्यो जिपी स्मृति भवन बनाउनको लागि त्यो पैसा लगानी गर्नुभयो कि त्यत्तिकै फ्रिज भएर गयो? होइन, त्यो पैसा लाउने भनिसकेपछि यहाँ यो रोकिसकेपछि त त्यो पैसा त अरू ठाउँमा लाग्यो नि त। मन्त्रीज्यूले फेरि त्यसलाई अर्को ठाउँमा लगाउनु भयो। अरू विभिन्न कार्यक्रम गरेको छौँ। सुन्नु त्यतिखेर तपाईँले भन्नुहोस् अहिले सुन्नु भएको छ तपाईँ नै त्यतिखेर मलाई लाग्छ, मलाई तपाईँले स्मरण गर्न चाहन्छु हाम्रो बासु भाइको दोकानमाथि के अरे स्वेच्छामा हामीले तपाईँको चाहिँ पत्रकार चाहिँ तपाईँको चाहिँ प्रशिक्षण कार्यक्रमहरू हामीले गराएको थियो, याद छ तपाईँलाई? दलित सङ्घको कार्यक्रमहरू हामीले गराएको याद छ तपाईँलाई? हामीले चाहिँ तपाईँको बिजेपुर एफएममा चाहिँ तपाईँको 1 वर्ष हामीले तपाईँको चाहिँ होइन तपाईँको चाहिँ दलित सम्बन्धी कार्यक्रमहरू चलाएको तपाईँलाई थाहा छ त होइन। यो यावत कुराहरू त्यतिखेर हामीले होइन हाम्रो चाहिँ त्यो के अरे हाम्रो चाहिँ मान्यज्यू हुँदाखेरि होइन उहाँ त को भए पनि होइन उहाँबाट हामीले कार्यक्रम हिजो त्यसरी चलाएर चाहिँ अब किशोर राईको पहिचान नि खास गरी तपाईँको चाहिँ नेतृत्वमा तपाईँ पुग्दाखेरि सभापति हुँदाखेरि नमुना काम चाहिँ के गरेँ भन्ने जस्तो लाग्छ तपाईँलाई? कार्यकर्ताको माझमा फेरि मैले नमुना कामहरू यो गरेँ र फेरि म नेतृत्वमा जान चाहन्छु, त्यसपछि अझ उत्कृष्ट काम गर्छु। त्यसमा तपाईँलाई भन्छु म झन्डै बाँचेको मान्छे हुँ।
मैले जब नेपाली कांग्रेसको नेतृत्व गर्दाखेरिको अवस्थामा सबैभन्दा ठुलो काम भन्छ म यसलाई कसरी लिन्छु भन्दा चाहिँ आज जुन पानीको हाहाकार छ नि यो हाहाकार नि आज त्यो हामीले त्यतिखेर पनि यो एडिबी को अन्तर्गतको चाहिँ खानेपानी हामीले त्यो चाहिँ यहाँ चाहिँ खानेपानीको चाहिँ हामीले नयाँ आयोजना सुरु नगरेको भए नि आज यो धरान विस्थापित हुन्थ्यो। धरानी जनता आज यो धरान हिजो थियो भन्ने किन हुन्थ्यो भने आज तपाईको त्यो चाहिँ हामीले खानेपानीको लागि नगरपालिकामा अन्तिम एउटा पत्र आएको थियो। हामीले एडिबीबाट के आयो त एसियाली विकास ब्याङ्कबाट के आयो पत्र भन्दाखेरि तपाईहरुको चाहिँ तपाईहरु लोन लिने खानेपानी चाहिँ तपाईको चाहिँ यो आयोजनाको लागि चाहिँ तर तपाईको चाहिँ आयोजन गर्ने करमा तपाईको चाहिँ विवाद रहेछ। तर यो विवाद तपाईले 1 महिना भित्रमा तपाईले सक्नु भएन भने हामी यो आयोजनाबाट हामी बाहिरिन्छौँ भन्ने पत्र आइसकेपछि त्यतिखेर विशाल सर्वदलीय सर्वपक्षीय भेलामा हामीले त्यतिखेरको तत्कालीन विरोधी साथीहरु अथवा त्यसको चाहिँ आन्दोलनरत साथीहरु विरोधी नभनु आन्दोलनरत साथीहरु तपाईकै पार्टीका आस्थावान नेताहरु विरोधमा थिए। सुन त्यो आन्दोलनरत साथीहरु हाम्रो कृष्णनारायण पलेखे दाइ बिचरा अहिले हुनुहुन्न उहाँ हैन म उहाँलाई सम्मान गर्न चाहन्छु। नेपाली कांग्रेसका हाम्रो चाहिँ सुजेन्द्र भाइहरु हाम्रो चाहिँ त्यतिखेरको चाहिँ अब चाहिँ सचिव हुनुहुन्छ। तर त्यहाँनेर नि आयोजना एडिबीको आयोजना कुरा गरिरहँदा ठुलो दलीय संयन्त्र तपाईहरु हुनुहुन्थ्यो र तपाईहरुमा चाहिँ तपाईहरु दलीय संयन्त्रमा रहँदाखेरि र आयोजना ल्याउँदाखेरि नेताहरु बीच ठुलो आर्थिक चलखेल भयो। त्यो त म भन्छु नि त तपाईलाई मलाई भन्नु त अहिले पनि सफल भएको छैन। म दिन्छु तपाईलाई मलाई त भन्नु दिनु न त। त्यो भइसकेपछि त्यहाँ के भन्नु मैले त यो पृष्ठभूमि मैले किन भन्नुपर्छ भने नि कसरी चाहिँ यो खानेपानी आएर किशोरले के गर्यो भन्ने कुरा चाहिँ आउँछ। उहाँलाई भन्दाखेरि उहाँहरु नमान्ने कोही पनि बस्नु नमान्ने। हामीले के भने किशोर दाइले तपाईँ नै बस्नु नि त यो भ्यालुएसनको बस्नुस् तपाईँ यो आयोजना अगाडि बढाउँछ कि नभए हामी सकिन्छ धरान सकिन्छ है धरान सकिन्छ तपाईँ बस्नु भन्दा उहाँ नबस्ने र तपाईले भनेको मान्छे दिनु होला उनीहरूले मान्छे पनि नदिने। त्यसपछि अब हामीले फलो ओपन गर्यौँ ल को बस्ने भन्दाखेरि कोही नबस्ने भएपछि ल सक्यो त्यसो भने अब खानेपानीको आयोजना सक्यो भनेर यो उठ्ने बेलामा मैले के भने होइन दुर्गामी सोच्ने म किन फुटबल खेलाडी हुँ कि भोलिको दिनमा यस्तो हुनुपर्छ हाम्रो त टिममा यस्तो भयो यस्तो गर्नुपर्छ भन्ने सोच भएको हुनाले मैले के भने भन्दा चाहिँ यो त भोलि यो त सकिन्छ। अहिले खानेपानीको त फेरि यस्तो बेला त सधैँभरि आउँदैन नि त ल भन्नुहोस् त खानेपानी बाहेक अरू कुनै एकजना आएको छ अहिलेसम्म धरानमा ल भन्नुहोस् त। त्यो पहिलेको हाम्रो बसपाक त्यो हामीले जर्मनी बसपाक ल भन्नुहोस् त आज कति वर्षपछि बल्ल बल्ल दिवा सरकारले के गर्न खोजिरहेछ न कति वर्ष भयो बसपाक जर्मनी प्रोजेक्टले त हामीले दिएको हो नि त। तर हाम्रो आफ्नै आन्तरिक किचोरले गर्दाखेरि त्यो बसपाक रोकेको हुनाले विरोधीहरुको सहर भनेर चिनिन्छ। तर त्यो मैले के भने त्यो भइसकेपछि मैले के भने ल कोही नबस्ने भने ल म बस्छु म बसेर देखाउँछु भनिसकेपछि मलाई सबै साथीहरूले मलाई चाहिँ नि होइन तपाईँको चाहिँ एक शब्द कोही बोल्नु भएन मौन भयो। त्यो त्यत्रो विशाल एउटा भेला मौन भइसकेपछि मैले के भने ल सचिवज्यू मैले कार्यकारी सचिवलाई के भने साउजी आजदेखि म किशोर राई नेपाली कांग्रेसको सभापति अब यो नगरपालिकामा आउँदैन। अनि किन सर भने त आफू पनि नगर्ने गर्ने मान्छेलाई पनि सहयोग नगरे अब हामी अन्यको बढ्ने भएर जनताको कसरी हामी चाहिँ जनताको पक्षमा बोल्न सकिन्छ। त्यसो भएको हुनाले पनि यो बोर्डमा म आउने औचित्य लागेन अब म आउँदिनँ भनेर म सत्तर निस्किँदाखेरि मलाई सबैले फेरि मनोजीहरू सबैले त्यतिखेर हामीले तिलक राईलाई पनि भनेकै हो मनोजीलाई पनि भनेको तपाईँहरू बस्नु भनेको मैले मलाई प्रस्ताव राखेको तर कोही पनि बस्न नसक्ने कोही पनि लडाइँ गर्न नसके त्यतिखेर लडाइँको ठुलो के छ त ठुलो एउटा चाहिँ तपाईँको के त भने सङ्घर्ष थियो नि त। त्यस्तो सङ्घर्षमा पनि मैले तपाईँको संयोजक जिम्मा लिएर सुन्नु त मैले 1 महिना 6 दिनसम्म मैले भातको टुङ्गो भएन घाँसको टुङ्गो भएन सुत्नेको टुङ्गो भएन दिनमा एउटा दुईटा तीनटा वार्डसम्म मैले भ्याएको छु 20वटा वार्ड भ्याएर तपाईँको चाहिँ हामीले त्यो चाहिँ तपाईँको चाहिँ भ्यालुएसन गरेर अनि हामीले त्यसलाई चाहिँ एउटा चाहिँ विवाद रहित बनाएर अनि त्यसपछि यो आयोजनामा चाहिँ हाम्रो चाहिँ लगानीकर्ताहरूको चाहिँ संलग्नता आएर चाहिँ अनि यसलाई अगाडि बढायौँ। अब सुने त त्यो बढाएको कहिले त भन्दा चाहिँ 71 हामीले यो बढायौँ। त्यतिखेर म पार्टी सभापति नै थिएँ मैले नेतृत्व लिएर संयोजक भएर म घुमेको थाहा छ तपाईँलाई। तर मैले त्यतिखेर त्यो जाँदाखेरि पनि मलाई त्यतिखेर क्षेत्रबाट धेरै डिस्टर्ब थियो तपाईँले मैले सुन्नुभयो लागि त्यतिखेर डिस्टर्ब गर्दा के त भने ल हाम्रो खानेपानीमा हाम्रो यसमा चाहिँ सहमति छैन सबै ठाउँमा वाटरमा चाहिँ म त तपाईँहरू नेपाली कांग्रेसले चाहिँ विरोध गर्नुपर्छ भनेर पनि वेब जारी भयो। तर पनि मलाई के छ भने त्यतिखेर वार्ड समितिका साथीहरूले कांग्रेसका साथीहरूले अधिकांश साथीहरूले मलाई सहयोग गर्यो केही नेताहरूले बाहेक होइन त्यतिखेर क्षेत्र समितिले मलाई पत्रै लेखेर दिएको छ त पत्रसँग मसँग अहिले पनि त्यो हाम्रो उमा चाहिँ त्यो गरिसकेपछि तर मैले त्यसको परवाह नगरिकन धरानी जनताको लागि तर अहिले अब तपाईले यो व्याख्या गरिरहँदाखेरि तर अहिले आयोजना अझै पनि असफल छ। यस अब म यहाँ आउँदैछु म त्यो गइसकेपछि सुन्न त्यो गइसकेपछि त्यतिखेर ठुलो मलाई र तारालाई पनि अट्याक भयो नि त हामीले गरिसक्यो यिनीहरूले चाहिँ खानेपानी लिएर भनेर सङ्घ समितिले हामीलाई मिटिङमा पनि राखेन हामी मिटिङमा नराखेपछि मैले के भने ताराजी हामी नबस्छौँ धरानलाई पानी आउँछ भने यिनीहरूले हामीलाई गाली गरोस् मिटिङमा नराखोस् हामीले अपमान हामीलाई गरोस् तर
जनताको लागि हामीले त्यो अपमान पनि सहनुपर्छ भनेर मैले डिप्लोमेसी तरिका नभए ताराले हामीलाई बाहिर राखेर निर्णय गरेँ मान्दिनँ भन्न थालेको थियो एमाले। तर मैले त्यसो गर्नु हुँदैन ताराजी भनेर भन्ने कुरा भइसकेपछि हामीले ताराजी र मैले एकदमै सहेर चाहिँ आयोजनालाई अगाडि बढायौँ। तर आयोजना अगाडि बढाउँदाखेरि तपाईँलाई म भन्छु आज तपाईँले एउटा यो डकुमेन्ट लिएर आउनु पर्थ्यो। मसँग के डकुमेन्टहरू छन् जस्तै के भन्दाखेरि हामीले त्यो आयोजना बनाउँदाखेरि हामीलाई त्यतिखेरको चाहिँ जुन चाहिँ कन्सल्टेन्सीले जुन दिएको रिपोर्ट छ नि त त्यो रिपोर्ट अनुसार हाम्रो त्यतिखेरको बजेट कति त भन्दा चाहिँ 165 के अरे 100 तपाईँको 65 करोडको बजेट हो त्यतिखेरको तत्कालीन बजेट। तर त्यो बजेटमा हाम्रो के चिज हुने त भन्ने त्यहाँ चाहिँ हामीलाई कार्यक्रम हामीलाई चाहिँ पुरै भिजुअल गरेर हामीले के देखायो भन्दाखेरि चाहिँ त्यो हामीसँग त्यो आन्दोलनकारी साथीहरू र हाम्रो चाहिँ यो तपाईँको चाहिँ बोर्ड होइन खानेपानी धरान एकीकृत खानेपानी आयोजना को बिचमा एउटा समझदारी भएको हामीसँग 11 बुँदे तपाईँसँग त्यहाँ हुनुपर्छ ल मसँग यहाँ छ होइन। त्यो 11 बुँदेमा के छ भन्दाखेरि तपाईँको चाहिँ नि यो प्रसङ्गले होइन यो प्रसङ्गले म तपाईँलाई 3टा मुख्य म त भनिदिन्छु अरू धेरै छन् कि तर 3टा मुख्य भएपछि पुग्छ। त्यो के भनेको छ भन्दाखेरि चाहिँ यो आयोजनाले होइन तपाईँको चाहिँ कम्तीमा पनि यो आयोजनाले पानी धरानी जनतालाई दिँदाखेरि मिनिमम 16 घण्टा पानी दिने भनेर भनेको छ। तर आयोजना अब यो ब्रिफिङ नि जनताले बुझिसकेका छन्। आयोजना त असफल भएको छ नि तपाईहरुको खबरदारी कहाँ सुन्न त खबरदारी कसले गर्ने नेतृत्व तपाईहरुकै पार्टीको नेतृत्व पुग्यो। मैले भन्छु तपाईलाई खबरदारी गर्ने मान्छे को थियो त्यतिखेर त्यहाँ के बनाएको छ भने नेतृत्व मलाई नभन्नुस् नेतृत्व सुजना तामाङले गरे पनि त्यो सुजना तामाङभित्र अरू सबै दलहरू छ नि त। अहिले नेतृत्वमा त मेयर साहब पार्टीको आस्था राख्ने त्यहाँ त म अहिले पनि भनिरहेको छु त बा मैले तपाईँको तिलक राई आउनुभन्दा अगाडि सुन्ने तिलक राई आउनुभन्दा अगाडि मलाई के भनियो भन्दाखेरि खानेपानी बिग्रियो किशोर दाईले आएर बसिदिनु पर्यो भनेर भन्यो मलाई। अनि मैले भने तिमीहरू पहिले खानेपानी ल्याउँदाखेरि विरोध गर्यौ होइन मैले पानी ल्याउने कुरामा म लागेँ होइन पानी ल्याएँ मैले आयोजना ल्याएँ नि त मैले आयोजना पानी त ल्याएँ नि त मैले आयोजना ल्याएँ। तपाईँले ल्याउनु भएको त आयोजना हामीले ल्याएको त्यो नेतृत्व मैले गरेको नि त नेतृत्व मैले गरेको हामीले भन्दा प्रसङ्ग हामीले लिएको भन्छ बोर्डले गर्ने निर्णय हो नि त म एक्लै त म होइन तर त्यतिखेर संयोजक त म बसेँ होइन म बसेँ खानेपानीमा पनि तपाईँको त्यत्रो सङ्घर्ष चल्दाखेरि पनि मैले उहाँलाई हामीलाई बाहिर राख्दाखेरि मैले ताराजीहरूलाई सबैलाई मैले मिलाएँ। तर मेरो भन्ने कुरा के भन्छ ल्याइसकेपछि अब जब यो तपाईँको स्टार्ट हुने बेलामा त म पार्टीबाट बाहिरिनु पर्यो। अनि जब यो कार्यान्वयन जुन यहाँ चाहिँ तपाईँको चाहिँ खानेपानीको भट्टाभट यहाँ तपाईँको के भइरहेको थियो त निर्माण कामहरू भइरहेको थियो पाइपलाइन बिछाउनेदेखि लिएर विभिन्न तपाईँको खनखान गर्नेदेखि लिएर तपाईँको चाहिँ होइन यो सारा कुरा तपाईँको चाहिँ के अरे जङ्गलमा गएर तपाईँको चाहिँ ट्युबवेल खन्ने कुरादेखि लिएर सबै काम भइरहेको बेलामा त्यतिखेर को थियो तिलक राई हुनुहुन्थ्यो। त्यतिखेर को थियो भन्दाखेरि राति दलै त्यो उहाँ साथीहरू नै हुनुहुन्थ्यो जो साथीहरू त्यहाँ बस्नु भएको छ त्यहाँ सबै साथीहरू बस्नु भएको छ सिर्फ किशोर राई र तिलक राई के अरे तारा सुब्बा बाहेक अरू सबै बस्नु भएको छ सङ्घर्ष समिति उहाँहरू बस्नु भएको छ सल्लाहकारमा पनि उहाँहरू बस्नु भएको छ मनोजीहरू बस्नु भएको छ। तर त्यतिखेर यो हुँदाखेरि मैले बारम्बार के कुरा उठाएको भन्दाखेरि खबरदारी खोइ त अनुगमन समिति बनाइयो अनुगमन समितिले कति खबरदारी गर्यो त्यो त मलाई सोध्नु होला मैले भन्ने कुरा होइन। तर म तपाईँलाई के भन्छु भने चाहिँ जब यो खानेपानीको समय सीमा सकिसकेपछि हामीले छट्ट हेर्दाखेरि के देख्यौँ त भने 300 करोडको बजेट देख्यौँ। एक पानी सकिसकेर आयोजना सकिसकेपछि ल तपाईँ भन्नुहोस् एउटा कुरो कुनै पनि एउटा घर भनौँ अथवा कुनै पनि एउटा सामान भनौँ न त्यो सामान हामीले तपाईँको चाहिँ जुन रकममा हामीले सामान किन्छौँ नि होइन त्यो सामान त तपाईँको के भने सकिसकेको सामान र बनिसकेको सामान 100% भएको कुरालाई पनि तपाईँले के गर्नुहुन्छ एउटा कपडा प्यान्ट किन्नुभयो भने यति फाट्यो भने तपाईँ त्यो कपडा लिनुहुन्छ लिनुहुन्न नि त होइन तपाईँ यो त फाटेको छ भन्नुहुन्छ नि त। तर यो आयोजना त्यो जुन हामीले भनेको जुन हाम्रो कमिटमेन्टहरू छन् जुन हाम्रो समझदारीहरू छन् सहमतिहरू छन् त्यो सहमति भनेको 3टा कुरा मुख्य कुरा हामी हेर्छौँ। एउटा 16 घण्टा पानी एउटा तपाईँको चाहिँ पर डे उत्पादन गर्ने एक चाहिँ 15.22 मिलिलिटर भनेको चाहिँ 1,52,20,000 लिटर पर डे पानी उत्पादन गर्ने भन्ने कुराहरू भयो होइन र यसको फोर्स माथि के अरे 2.5 तला भनेपछि 7 मिटरको कुराहरू आयो होइन र चाहिँ यो चिजहरू होइन अहिले तपाईँको नभइसकेको अवस्थामा जब तपाईँको चाहिँ एउटा चाहिँ जो ठेकेदारहरू छन् जसले यो तपाईँको निर्माणको काम लिएको छ होइन तपाईँको बिड गरेर लिएको छ नि त यो कुराहरू म गर्छु भनेर लिएको छ नि त त्यो मान्छेलाई यो 9 महिना परिसरकालको लागि लिँदाखेरिको अवस्थामा मैले मेयर साहबलाई के भनेको भन्दाखेरि त्यतिखेर मैले हामीले सबै साथीभाइले के भनेको भन्दाखेरि हामी साथीभाइ त्यतिखेर हाम्रो सुजेन्द्र हाम्रो जीहरू हुनुभयो हाम्रो पर्वत राईहरू हुनुभयो हाम्रो अनिल श्रेष्ठहरू हुनुभयो होइन उहाँ हामी सबैजना पार्टीमा थाहा छ तपाईँको
त्यो खानेपानीको एकदमै पक्षमा त हिजो सङ्घर्ष गर्ने भने त नेपाली काङ्ग्रेसै हो नि त होइन विरोध पनि गर्ने काङ्ग्रेसै त्यो खबरदारी हो त्यसलाई विरोध नबन्नु एउटा विरोध गर्दा कहिले काहीँ दुईवटा कुरा तलमाथि होला तर खबरदारी त साँच्चै भन्नुपर्दा त काङ्ग्रेसले गरेकै हो तर अन्तिम आवरमा क्या यस्तो 90 मिनट फुटबल हुन्छ नि म त फुटबल खेलाडे तर 90 मिनटमा पनि नि के अरे म त चाहिँ 89 मिनट काङ्ग्रेसले यस्तो राम्रो खेल्यो कि लास्टमा 1 मिनट हुँदाखेरि गोल खाए जस्तो भयो क्या यहाँ चाहिँ के भन्दाखेरि चाहिँ नि ठ्याक्क अन्तिममा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ नलिनु भन्दाखेरि नि झ्याम्म लिइदिएको हुनाले अहिले ती मान्छेहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ सार्वजनिक रूपमा अब यसो गरौँ न त दोषीको खानेपानी आयोजना सफल हुनको असफल हुनुको कारण दोषीको हो त त्यसो होइन यो त अहिलेको जसले जिम्मेवारी नगरपालिका बोर्ड भन्छु म चाहिँ त्यहाँ तिलक राई मात्र हुँदैन है यहाँ तिलक राईमा दोष देखाएर हुँदैन किनभने त्यो त नगरपालिका त बोर्ड हो नि त्यसको नेतृत्व मात्र चाहिँ तपाईँको चाहिँ तिलक राईले गर्ने हो तपाईँ लिनुहुन्न कि हुन्न किन म कसरी लिन्छु दलीय संयन्त्रमा हुन्थ्यो होइन मैले तपाईँको यो आयोजना नि यो आयोजना मैले यो असफल आयोजना हामीले पस्केको होइन तपाईँ क्लियर हुनुहोस् फेरि म जनताको माझमा जहाँ उभिएर पनि बोल्न सक्छु म तपाईँलाई म के भन्न चाहन्छु भने हामीले बनाएको आयोजना जुन छ हिजोको कमिटमेन्ट त्यो आयोजना मात्र हामीले पास गरेको हौँ यो अहिलेको हो अधुरो अपुरो अहिले यत्रो आयोजना बनेर पनि पानी नपुग्नु भनेको त्यो असफल होइन नेतृत्व अहिलेको वर्तमान नेतृत्व असफल भयो नि त यो त अझै भन्छु म अझै पनि के छ अझै पनि हेर्नुहोस् खानेपानीको विषय टुकेको छैन अहिले पानी परेको हुनाले पानी पुगिरहेको हुनाले मात्र मान्छे शान्त बसेको हो भोलि मान्छे फेरि आउँछन् त्यसको लागि के हो त भन्दाखेरि फेरि हामीले सधैँभरि अब झगडा मात्र गर्ने सधैँभरि पानी पुगेको बेलामा चुपचाप बस्ने नपुगेकोमा उफ्रिने भन्ने होइन अब हामीले एकदमै विचारक ढङ्गले एकदमै शान्तिपूर्ण ढङ्गले नि अब हामीले यसको विकल्प खोज्नै पर्छ मेरो कुरा त्यो र त्यो समय मात्र होइन फेरि एउटा बनाए बिग्रियो अर्को विकल्प होइन तर जसले यो बनाएर बिग्रेको छ नि त्यसको छानबिन हुनुपर्छ हामीले तपाईँको चाहिँ यो अडिट पनि गर्नुपर्ने हुन्छ एउटा कारबाही हुनुपर्छ होइन हुनुपर्छ हामीले सुन्नुहोस् न उसले कसलाई कहाँ पैसा दियो हामीलाई थाहा छैन किन हामी त त्यो लाभविधि पदमा पनि छैनौँ हाम्रो जिम्मेवारीमा छैन नि त तर उसले कहाँ के त्यो हाम्रो अहिले पनि कसले कहाँ त्यो तलमाथि गएर भन्ने पक्षमा म छुइनँ तर एउटा कुरा म के भन्न चाहन्छु भने चाहिँ जसलाई हामीले यो ठेक्का यो रिक्वायरमेन्टको अनुसार गर्नुपर्छ भनेर दिएको मान्छेले त्यो कुरा पुरा गरेन भने किन पुराएन भनेर जनतालाई त्यो कुरा देखाउनु पर्छ पर्दैन दैवी प्रकट अथवा कुनै कारणले भुइँ भाँसियो जमिन भाँसियो अथवा जङ्गल के भयो भनेर पानी कम भयो भनेर के त कम भयो भनेर प्राविधिक रूपमा देखाउनु पर्यो भनेर एउटा प्राविधिक अडिट हुनुपर्छ एउटा चाहिँ आर्थिक अडिट हुनुपर्छ हेर्नुहोस् यो कुरामा क्लियर हो त्यो काङ्ग्रेसले गराउँछ र म आउँदाखेरि त्यो कुरा गराउनु तपाईँले लागेको जस्तो तपाईँहरूको काङ्ग्रेस पार्टीले लागेको आरोप नि यसभन्दा अगाडि स्थानीय तहमा अथवा स्थानीय तहमा चाहिँ खालि कम्युनिस्टको नेतृत्व भयो अनि एमाले नेतृत्वले विशेष गरिकन कम्युनिस्टभित्रको पनि तर अब तपाईँहरूको नेतृत्व पनि पुगेको छ उस्तै रहेछ नि त होइन नेतृत्व पुगिसकेपछि त तपाईँहरू प्रतिपक्षमा रहेर हुँदा चाहिँ विरोध गर्नुहुन्थ्यो कुनै ताका तर अहिले अब आफ्नो आस्थाको नेतृत्व त्यहाँ पुगिसकेपछि त कुनै कुरोमा चाहिँ विरोधहरू गर्नुभएको छैन समर्थन मात्रै गरेको देखिन्छ मौन बस्दिनुहुन्छ यसले गर्दाखेरि रचनात्मक भूमिका देखिँदैन नि तपाईँहरूको पनि होइन तपाईँले ठ्याक्क क्वेसन के ल्याउनु भयो भने चाहिँ नि म पनि अहिले तिलक राईले ठिक गर्यो भन्ने पक्षमा छुइनँ तर कतिपय कुरा त प्राविधिक कुरा पनि थियो तिलक राईले त्यो बुझ्न टाइम पनि लाग्थ्यो होला एउटा कुरो होइन बाहिरबाट बोले जस्तो हुँदैन नि त त्यो भित्र कुरा त होइन तर अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति कहाँ चाहिँ हामीले तिलक राईलाई पनि खबरदारी नगरेको होइन पार्टीले भयङ्कर गरेको चरण हामी बसेका छौँ हेर्नुहोस् त्यसले गर्दाखेरि पनि आज छिन्न भिन्न भइरहेछ नि त नेपाली काङ्ग्रेस तपाईँले देखिराख्नु भएको छ भनेपछि अहिलेको तिलक राई मेयर हुनुहुन्छ नि वर्तमान पार्टी सभापति पनि हो होइन उहाँ पार्टी सभापतिको आकाङ्क्षाको लागि बोल्नु भएको छैन मौन बस्दिनु भएको छ र मेयरको नेतृत्वमा हुनुहुन्छ उहाँको नेतृत्व असफल भयो भन्नु खोज्नु भयो होइन यो विषयमा उहाँको नेतृत्व असफल भएको नै हो तर पूर्ण रूपमा म भन्दिनँ अहिले किनभने अझै पनि हामीले त्यसलाई अहिले के भनिरहेको छु भन्दाखेरि चाहिँ तिलक राईले पनि अहिले आएर गरेको त होइन हिजो गर्नेले गरिसकेको छ त्यतिखेर उहाँले खबरदारी गर्ने ठाउँमा उहाँ चुक्नु भएको नै हो तर अहिले पनि उहाँले के छ भन्दाखेरि चाहिँ उहाँले अहिले यो त बनिसक्यो सम्पन्न भयो आयोजना अब तपाईँले 9 महिना चाहिँ परीक्षणकाल भनेको त हेर्ने के कसो छ कहीँ मिलेन कहीँ बित्यो भने त्यो कुराको मर्म सम्वाद गरेर ठिकठाक गरिदिने यति नै हो बुझाइ त यति नै हो तर यो चाहिँ कम्प्लिट भन्ने कुरा जुन गरिरहेको छ यो कुरा चाहिँ अहिले जनताले बुझेको हुनाले पनि यसमा मेयर साहबले एकदमै इमान्दारीपूर्वक चाहिँ म त जनताको पक्षमा होइन यो चाहिँ यसलाई चाहिँ यो तपाईँको चाहिँ पारदर्शिता गर्ने कुरोमा उहाँले र चाहिँ जो पारदर्शिता गरेर जो माथि यो दोष आरोप किन देखिन्छ भने चाहिँ आयोजना त अझै पुरा भएको छैन नि त
त्यही यो त दोष त आउँछ त्यो दोषीमाथि कारबाही गर्ने प्रक्रिया उहाँले अगाडि बढाउनुपर्छ होइन र त्यो हामी चाहन्छौँ पनि म पार्टी सभापति आयो भने म तुरुन्त खानेपानीको विषयमा यो मुद्दालाई एउटा समाधानतिर लाने होइन प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। श्याम पोखरेलले महत्त्वपूर्ण कुरा बोल्नु भएको छ भने वान म्यान वान पोस्ट होइन पार्टी सभापति भएपछि ठिक हो त एकदम ठिक हो तर उहाँले त्यो वान म्यान वान पोस्ट भनेको चाहिँ के भने नि फेरि त्यो पार्टीमा एउटा बसेपछि त्यो जनप्रति भन्ने हुँदैन तपाईँको कुरा मान्नुहोस् है फेरि पार्टीभित्र वान पोस्ट भनेको हामीले पार्टीभित्र वान पोस्ट हो पार्टी भनेको नितान्त पार्टीभित्रको साङ्गठनिक जिम्मेवारी पद हो होइन तपाईँको चाहिँ मेयर भनेको सांसद भनेको चाहिँ नि जनतामुखी त्यो त प्रतिनिधित्व हो नि त हामी त्यहाँ पुग्नको लागि राजनीति गर्ने हो। अब तपाईँले भनिदिनुहोस् दर्शक महानुभावहरूलाई आम कार्यकर्तालाई खास गरी तपाईँको नेतृत्व त्यहाँ पुगिसकेपछि तपाईँले के गर्नुहुन्छ? म नेपाली काङ्ग्रेसको अहिलेसम्मको जुन साङ्गठनिक संरचना छ होइन हामीले गर्ने कामहरू र आन्तरिक जुन बढी हाम्रो आन्तरिक विवाद पनि छ क्या होइन अलिकति चाहिँ अनुशासन भन्दा पनि बाहिर हामी कहिलेकाहीँ छौँ त्यो त तपाईँले पनि देखिराख्नु भएको छ कतिपय हाम्रो टिका टिप्पणीहरू विभिन्न हाम्रो फेसबुकतिर आइरहेको कुराहरू पनि छन् होइन म यो सम्पूर्ण कुराहरूलाई संस्थागत रूपबाट यसलाई तपाईँको चाहिँ एउटा चाहिँ योजनाबद्ध रूपबाट चाहिँ कार्यक्रमहरू गर्ने भनेर चाहिँ मेरो प्रतिज्ञा पत्र नै आउँदैछ होइन त्यसमा विशेष गरेर मैले भन्नुपर्दाखेरि के हुन्छ भने सङ्गठनलाई मजबुत पार्नको लागि अब हामीले स्थायित्व रूपमा कार्यालय कार्यकर्तालाई हिजो जस्तो यो चाहिँ मास बेसको हिसाबले होइन अब एउटा दिगो क्याडर्सको हिसाबले दिगो कार्यकर्तालाई होइन तपाईँको स्थापित गर्ने हिसाबले चाहिँ हामी सङ्गठन अगाडि बढाउँछौँ। त्यसको लागि काङ्ग्रेसभित्रको कार्यकर्तालाई बलियो बनाउन जरुरी छ चाहे त्यो आर्थिक रूपमा होस् चाहे त्यो सिपको हिसाबले होस् चाहे त्यो उहाँहरूको चाहिँ एउटा चाहिँ ज्ञानको हिसाबले होस् या चाहिँ उनीहरूलाई चाहिँ अवसर र त्यस्तो किसिमको चाहिँ उनीहरूलाई चाहिँ त्यो एउटा चाहिँ आवश्यकता अनुसारको चाहिँ नि होइन एउटा चाहिँ तपाईँको चाहिँ सहयोगले होस्। त्यसले गर्दाखेरि पनि हामी के गर्छौँ त अब अहिले म किशोराई मात्र सभापति बन्न हिँडेको छुइनँ है अहिले म तपाईँलाई भनिदिन्छु म अहिले मलाई सभापति भन्न कहीँ पनि हिँडेको छुइनँ मैले त अहिले त वार्डमा गएर चाहिँ तपाईँले यस्तो किसिमको समिति बनाउनुहोस् कि त्यो वार्ड सबै वार्डको टोलहरू सबै वार्डको चाहिँ गल्लीहरू त्यो भूगोलहरू समेटियोस् एक दोस्रो कुरो त्यो वार्डमा होइन तपाईँको चाहिँ जति पनि त्यहाँका चाहिँ समुदायहरू छन् सबै समुदायहरूलाई समावेशीकरण गरेर सबैको नेतृत्व सबैको अनुवाद त्यहाँ देखिने खालको त्यो किसिमको एकता काङ्ग्रेसको होइन तपाईँको चाहिँ के गर्नुहोस् त समितिहरू बनाउनुहोस् भन्ने किसिमको होइन मैले उहाँलाई भनिरहेको छु। अर्को कुरा मैले के भनिरहेको छु भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हामीले अहिले होइन धरानमा विशेष गरेर यो अहिले अधिवेशन हामीले जुन चलिरहेको छ त्यो अधिवेशनमा चाहिँ यो एकता मैले भनिरहेको छु एकताको कुरा गरिरहेको छु एकले अर्कालाई गाली नगर्ने एकले अर्कालाई माया गर्ने एकले अर्कालाई सद्भाव प्रकट गर्ने त्यस्तो किसिमको एउटा चाहिँ त्यो मेलोडी भनौँ न त्यस्तो किसिमको एउटा चाहिँ भावना हामीले जगाउँ ताकि आउने हाम्रो आम जुन 3 तहको निर्वाचन छ त्यो निर्वाचनमा 100% जित्नको लागि काङ्ग्रेस एक ढिक्का हुने त्यो किसिमको चाहिँ होइन एउटा व्यवहार अनि एउटा चाहिँ अनुशासन र चाहिँ एउटा समझदारी हामीले कायम गर्नुपर्छ भनेर मैले त्यही कुराहरू भनेको छु र मैले सबैलाई शुभकामना दिएको छु कि सबै तत्त्व किनभने अहिले नेपाली काङ्ग्रेसले धेरै सिटहरू धेरै जिम्मेवारी ठाउँहरू अहिले हामीलाई बाँडफाँड एउटा तपाईँको चाहिँ त्यो अधिकार हामीले दिएको हुनाले पनि त्यहाँ रहेर चाहिँ हामीले चाहिँ अहिले सङ्गठनलाई अगाडि बढाउने भन्ने कुराहरू हामीले गरेर चाहिँ मैले गरेर चाहिँ सबैलाई चाहिँ मैले त्यो किसिमको चाहिँ एउटा चाहिँ साथ सहयोगका लागि मैले सहयोग गरेर हिँडिरहेको छु। तपाईँको प्रतिबद्धताहरू त्यो हुन्छ प्रतिबद्धता चाँडै आउनेछ अब तपाईँको राजनीतिक क्षेत्र त्यसपछि खेलकुदको क्षेत्र पनि छ होइन खेलकुदको क्षेत्रमा तपाईँको इतिहासलाई हेर्दाखेरि तपाईँको एन्फाको उपाध्यक्ष त्यसपछि फेरि महारथ उपाध्यक्ष अहिले हुँदा प्रदेश अध्यक्षमा झर्नु भएको छ त्यस्तो लाग्दैन होइन तपाईँले त त्यो एन्फाको फड्को माथिमा मान्नुपर्ने उपाध्यक्ष केन्द्रीय उपाध्यक्ष भइसकेको मान्छे फेरि प्रदेशमा झर्नु तपाईँलाई एउटा कुरो भनौँ म प्लिज हामी कति सङ्कोचित छौँ जस्तो लाग्छ क्या यस अर्थमा कि अहिले हामीलाई पद कुन ठुलो र सानो होइन क्या काम चाहिँ ठुलो कि सानो भन्ने कुरामा हो। म तपाईँलाई भन्न चाहन्छु गणेश थापाको एकाङ्गी होइन काठमाडौँ भ्याली सीमित फुटबललाई विद्रोह गर्ने मान्छे किशोर राई त्यसको अगुवाई गर्ने किशोर राई तर मैले मेरो प्रश्न कहाँनिर केन्द्रीय उपाध्यक्षसँग पुऱ्यायो हो एन्फाको तर त्यहाँदेखि नेतृत्व लिन सकेन। म भन्दैछु त म 4 कार्यकाल उपाध्यक्ष मलाई बनाइयो
के नाप्यौँ हामीले फुटबलसँगलाई आज फुटबल लाग्ने हजारौँ युवाहरूको जीवनलाई हामीले खराब गरेको छौँ। त्यो स्वीकार्नुहुन्छ? हो, स्वीकार्छु, म खुल्ल्याम स्वीकार्छु। त्यो नहोस् भन्नको लागि मैले आफ्नो उपाध्यक्ष पदलाई लात हिर्काएर होइन, अलिक नराम्रो शब्द भयो होला, त्यो पदलाई मैले थाँती राखेर होइन, मैले के अरे तलको कनिष्ठ, मभन्दा पनि कनिष्ठ हो कर्मा छिरिङ शेर्पा, मैले उहाँलाई अध्यक्षको, किन काठमाडौँ बस्नुहुन्थ्यो, उहाँको अलिकति त्यो किसिमको लिङ्क फिफासँग लिङ्क बनाएर उहाँलाई अध्यक्ष बनाएर त्यो उपाध्यक्षमा झगडा हुँदाखेरि म बाहिर बसेर त्यो टिमलाई जिताएको छु। म हेर्नुहोस् अहिले पनि काङ्ग्रेसलाई म बाहिर बसेर काङ्ग्रेस बलले हुन्छ भने म बाहिर बस्न तयारी छु, किन म संस्थाको पक्षमा लड्ने मान्छे हो, समूहको पक्षमा लड्ने मान्छे हो, काङ्ग्रेसको पक्षमा लड्ने मान्छे हो, म फुटबलको पक्षमा लड्ने मान्छे हुँ। र मैले त्यो गरिसकेपछि मलाई उहाँहरूले सम्मानित तरिकाले मान्न त अध्यक्ष नै मलाई भनेको हो, तर मैले के भने टासी जस्तो घलिदालाई अध्यक्ष बनाइसकेपछि दुईवटा किन अध्यक्ष बनाउनु, बरु म वरिष्ठ मान्यता उपाध्यक्षमा बस्छु भनेर मैले आफ्नो पदलाई त्यसरी मैले मिलाएर राखेको हो। प्रदेशमा उपाध्यक्षमा होइन, सुन्न, त्यो त मैले सुन्न, त्यो प्रदेशमा कसरी आएँ भने फेरि भन्दैछु त मैले। प्रदेश भनेको के भने अहिले 14वटा जिल्लालाई नयाँ हामीले अहिले के गरिरहेको छौँ त भन्दा चाहिँ नि विधान त अहिले हामीले अटोनमस आत्मनिर्भर खालको आफ्नो कानुन आफै बनाएर फुटबलमा पूर्ण व्यावसायिकीकरण, स्थायी रोजगारीमुखी सबै जो पनि फुटबल लाग्ने जिल्लामा खेल्ने खेलाडीले पनि उच्च जीवनयापन गर्न सक्नुपर्छ, नाम कमाउन सक्नुपर्छ, उसको भविष्य उसको परिवारलाई सुख र खुसी दिन सक्नुपर्छ। त्यस्तो किसिमको हामीले अहिले फुटबलको कानुनहरू नर्म्सहरू बनाएर अघि हिँडिरहेको छु। तर अहिले हामीलाई कोभिड यो चाहिँ अहिले महामारीको कारणले गर्दा मात्र हामी अहिले पछाडि सरेको छौँ। हेर्नुहोस् तपाईँ, यो कोभिड-19को तलमाथि पछि नि अब जिल्लामा धरानमा पनि यहाँ 100वटा तपाईँको खेलाडीहरूले, पुरानो खेलाडीहरूले नि अब उनीहरूलाई सबैलाई हामीले लाइसेन्स दिइरहेको छौँ। अहिले सबैलाई लाइसेन्स होल्डर बनाएको छौँ। अहिले अब कुनै पनि स्कुलको टुर्नामेन्ट हुँदाखेरि पनि नि त्यो स्कुलले कोच लिँदाखेरि लाइसेन्स कोचवाला मात्रै लिनु पाउँछ। मैले भन्नुको चाहिँ के भन्छ, अहिले प्रदेशमा किन आएँ भन्दा चाहिँ प्रदेश एउटा ठाउँमा चाहिँ म अध्यक्ष बसेर चाहिँ यहाँको नयाँ कानुन, यहाँको प्रदेश सरकारसँग स्थानीय सरकारसँग मिलेर चाहिँ तपाईँको ठुलो धनराशिको चाहिँ बजेट बनाएर चाहिँ नि एउटा फुटबलमा नि ठुलो एउटा चाहिँ तपाईँको चाहिँ आर्थिक व्यवसाय फुटबल स्थापना गर्नको लागि चाहिँ नि म त्यो कामको सिलसिलामा म यहाँ आएको क्या। मलाई अहिले तल ठुलो पद कि सानो पद भन्ने कुरामा होइन, किन भन्दा चाहिँ त्यो सक्ने मान्छे म भएको हुनाले फेरि म आफै गरेको। तर धरान तपाईँको इतिहासलाई, खेलकुदको इतिहासलाई हेर्दाखेरि धरानको नेतृत्वमा तपाईँले बुढासुब्बा फुटबल क्लब छ, हजुर, त्यसको नेतृत्व गरिराख्नु भएको छ होइन, क्लबको अध्यक्ष हुनुहुन्छ। हजुर, यस्तो लाग्छ धरानको विकास, खेलकुद विकासमा साँच्चै धरानलाई मिनी ब्राजिल बनाए जस्तो लाग्छ तपाईँलाई? यो मैले आज यो टिभीमा म के भन्न चाहन्छु भने नि, किशोर राईले अलिकति मैले बोल्दाखेरि ठुलै होला, तर कहिलेकाहीँ ठुलै पनि हुनुपर्छ जस्तो लाग्छ मलाई होइन, हुने कुरामा चाहिँ होइन। तपाईँको मैले यसलाई परिकल्पना नगरेको भए नि बुढीसुब्बा गोल्ड कप र धरानको एउटा सान, धरानको एउटा फुटबलको उर्वभूमि भन्ने कुराहरू नि सायद विस्थापित हुन्थ्यो होला। तपाईँले के बुझ्नु भएको? सुरुवात गरेँ मैले, तर अहिलेसम्म यो 22औं वर्षसम्म लानको लागि नि घरबार सबै कुराहरू राखेर हामी हिँडिरहेको छौँ। तपाईँले के सक्नु भएको छ? हामीलाई के छ धरान नगरपालिका दिने पैसा? 10 लाख रुपियाँ पैसा म हिसाब गरिदिन्छु तपाईँलाई। यहाँको बजारले दिने पैसा कति? 15 लाख पैसा। हामीलाई त्यो सूर्य टोबा के अरे हामीलाई चाहिँ के अरे टुबकबाट आउने पैसा कति? 11 लाख पैसा। ल अरू पैसा कहाँबाट उठाउँदैछ हामीले? जबकि 80 लाखको हामी 80 लाखको कार्यक्रम गर्छौँ। पैसाको अभाव भयो यसलाई निरन्तरता। ए बाबा, यो संस्थागत एन्फाले 1 रुपियाँ दिँदैन। एन्फा आफै कमजोर छ नि त। पोखराको इतिहास हेरौँ त, सार क्लबको तपाईँ त्यहाँ होइन, तपाईँले सुन्नुहोस् फेरि म अझै भन्छु, अध्ययन गर्नुहोस्। तपाईँहरू बोल्दाखेरि म आदरणीय पत्रकार साथीलाई म के भन्छु, तपाईँ अध्ययन गर्नुहोस्। पोखरामा त्यहाँ थाहा छ तपाईँको टुर्नामेन्ट गर्नुभन्दा अगाडि नै 40 लाख नाफा हुन्छ। किन भन्नुहोस् त? हो, नाफा कसरी भन्दैछु नि त, कसरी सुन्नु म भन्दैछु नि त, कसरी भन्दैछु त, म भन्दैछु तपाईँलाई त। फेरि सुन्दिनँ तपाईँले मलाई त्यो जिज्ञासा राखिसकेपछि त एन्सर त पर्खिनु न त। अनि मलाई बिचमा तपाईँ रोकिदिनु भने त म मुभमेन्टमा हुन्छु नि त, मेरो मुभमेन्ट नरोकिदिनुहोस् न। पोखरामा मैले अगाडि नै 40 लाख किन नाफा हुन्छ भन्दाखेरि चाहिँ नि त्यहाँको चाहिँ व्यापारीहरू नि मेरो यत्रो कुनामा नि एउटा सानो बिहान राखिदिनुहोस् न, म 20,000 दिन्छु भनेर आउँछ। हुँदैन भन्छ, होइन 30,000 दिन्छु भनेर आउँछ। यहाँ ठुल्ठुलो कम्पनीलाई पनि 10,000 दिएर भन्दाखेरि पनि दिँदैन। एक हेर्नुहोस् त, त्यहाँ टिकट काट्ने कुरा के छ त भन्दाखेरि त्यहाँ नि मान्छेलाई पास बाँडेर कुनै त्यहाँ ऊ छैन। त्यहाँ बजारै ठुलो हो नि त पोखराको त। दर्शक तपाईँको कति हुन्छ थाहा छ? टिकट दर 50 रुपियाँ हुन्छ हेर्नुहोस्, तर दर्शक कति हुन्छ भन्नुहोस् त? 20,000 दर्शक हुन्छ त्यहाँ।
17,000 दर्शक अब हाम्रो सुन हाम्रोमा कति हुन्छ थाहा छ तपाईँको दर्शक एउटा लागेको फाइनलमा हाम्रो दर्शक 4,000 हुन्छ हेर्नुहोस् तपाईँले तपाईँको लागेको आरोप भन्नुहोस् प्लिज धरानको बुढासुब्बा गोल्ड कप संस्थागत हुन नसक्नु र विकास हुन नसक्नुको कारणमा अलिक आर्थिक पारदर्शिता कुराले गर्दाखेरि दाताहरू पनि हच्किएको छन् अहिले भन्ने कुराहरू छन् कि यो यसलाई मैले कतिपल्ट चिरिसकेको छु अब यो म त यो त कस्तो भने यो त कथा जस्तो भयो क्या श्रीमान गम्भीर जस्तो पहिलेको थियो नि हाम्रो राजाको पालामा जस्तै नि सबैलाई याद हुने जस्तै कन्ठाउने जस्तै भइसक्यो यो चाहिँ पारदर्शिता कुरामा ए बाबा यो क्लब भनेको एउटा किशोराई क्लब हो यहाँ म क्लबको सब अध्यक्ष छु नि त्यसको सदस्य नारायण सुवेदी के छ भन्नुहोस् त के छ ल मलाई भन्नुहोस् तपाईँ नारायण सुवेदीको विषयमा प्रसङ्ग गरी तपाईँ नेतृत्वको अध्यक्ष हो म भन्दैछु तपाईँलाई तपाईँलाई मैले सोध्नु खोजेको नारायण केमा छ म जोड्दैछु तपाईँको नेतृत्व तपाईँ जाँदाखेरि आर्थिक प्रसङ्गलाई लिएर त फेरि तपाईँले मलाई के बुझिदिनुहोस् भन्दाखेरि मैले अघि भनिसकेँ त तारा के अरे मतलब नारायण सुवेदी क्लबको सदस्य ऊ नेकपाको अध्यक्ष राइट म काङ्ग्रेसको सभापति हिजो पनि थिएँ म पार्टी सभापति हुँदैन ऊ पनि सभापति नै थियो सुन्नु त तर सुने अब भन्दैछु मैले तर उहाँहरूसँग बसेर हाम्रो जति पनि इकोनोमिक कुराहरूमा नि यो संस्था भनेको नि माथि तपाईँको चाहिँ के भने जिल्ला प्रशासन कार्यालयसँग सम्बन्धित छ यसले आफ्नो अडिट गर्नुपर्छ यसले आफ्नो हिसाब किताब पुरा दुरुस्त देखाउनुपर्छ हामी मिटिङमा कुनै पनि निर्णय गर्दाखेरि सायद तपाईँ मान्नु होला कि धरानमा अहिले सबैभन्दा बढी संस्थागत रूपमा संस्था चलाउने मान्छे भनेको किशोर राई नै हो किन भन्दाखेरि नि किशोर राईले त्यहाँ पारदर्शिता गर्दाखेरि नि 4 आना पैसा त्यहाँको होइन कि तर 12 आना पैसा किशोर राईको लगानी छ अहिले पनि तपाईँ यो कुरा चाहिँ अझै तपाईँले बुझ्नु छ भने तपाईँ क्लबमा गएर सबै साथीसँग बुझ्दा पनि हुन्छ क्लबले आफ्नो जग्गा खरिद गर्न सकेन आफ्नो भवन बनाउन सकेन नजानुहोस् न एउटा टुर्नामेन्ट चलाउन सक्दैनौ गोदुली क्लब छ नि हजुर त्यो संस्थागत भइसक्यो तपाईँ फेरि बुझ्नु भएन फेरि मैले भन्छु त गोदुलीले 2 लाखको 3 लाखको कार्यक्रम गरेर उसले विदेशबाट पैसा लिएर एउटा भवन बनाउने हामीले केही ठुलो कुरो होइन त्यो क्षमता छैन किशोर राईमा होइन यस्तो छ यहाँ सुन्न त हामीलाई 80 लाखको सबभन्दा ठुलो वर्ल्ड कप गराउनु नै हामीलाई घाटामा छौँ भने अनि अहिले हामी वर्ल्ड कप गराउनु कि के अरे यता तपाईँको चाहिँ संस्था चलाउनु हजुर किशोर राईले आफूलाई आत्मलोचना गर्छ कि गर्दैन म साँच्चै भन्नुपर्दाखेरि मैले यति पनि गल्ती गरेको छु भने नि म आत्मलोचना गरेर त्यो गल्ती जिन्दगीमा गर्नु नपरोस् भन्ने मान्छे हुँ म पनि त मान्छे हुँ मेरोबाट गल्ती हुँदैन तपाईँले स्वीकार्न सक्यो भने पो म सच्चिनु सक्छु त हैन तर खाएको विष पो लाग्छ त लोहारजी खाएको विष लाग्छ आफूले गरेको सबै ठीक अलिकति त्यो कुरा चाहिँ म स्पष्ट पार्छु नि हैन आफूले गरेको सबै ठीक हैन त्यो भने अरूले गरेको बेठिक भने सुन सबैले गरेको राम्रो कुरा त राम्रै भनेको छु अहिले मैले कसैलाई मैले भनेको छु र मैले धरानको रङ्गशालाको विषयमा कुरा गरौँ न रङ्गशाला हजुर ल भन्नुहोस् हैन सोचे जति चाहिँ त्यसको स्तर उन्नति हुनुहोस् नसक्ने कारण यति वर्ष भइसक्यो धरान एउटा मिनी ब्राजिल हो तर एउटा राम्रो खालको चाहिँ रङ्गशाला निर्माण हुन सकेको छैन पछिल्लो अवस्थामा हल्का हल्का स्तर उन्नति भएको हो कि भन्ने चाहिँ देखिन्छ हैन कसरी भयो त्यो पनि हैन होइन देखिन्छ तर अहिलेसम्म तपाईँ त लामो समयदेखि माथि एन्फादेखि लिएर चाहिँ दुनियाँ खेलसँग सम्बन्धित मान्छे नेतृत्व पुगिसकेको मान्छे तर रङ्गशालाले विकासको तीव्रता नहुनु बन्न नसक्नु कारण के होला त्यसको जिम्मेवार तपाईँले लिने कि नलिने तपाईँले पनि मैले जिम्मा लिने कुरामा तपाईँलाई भन्छु ल म प्लिज म एन्फा अन्तर्गतको यो रङ्गशाला होइन तपाईँ प्रश्न हुनुहोस् यो राष्ट्रिय परिषद अनुसारको हो एक दोस्रो कुरो म हिजो राष्ट्रिय परिषदमा सदस्य हुँदाखेरि नि यो हामीले जुन चाहिँ क्षेत्रीय रङ्गशाला बनाउने क्रममा जुन चाहिँ धरानको यो रङ्गशाला इटेरीको तलको रङ्गशालामा जुन कम्पिटिसन भएर त्यसको चाहिँ एउटा चाहिँ समिति बन्यो कुन चाहिँ उपयुक्त छ भनेर रिपोर्ट दिने भनेर चाहिँ त्यो रिपोर्टको चाहिँ एउटा संयोजक भनेको चाहिँ हाम्रो त्यतिखेर तत्कालीन हाम्रो के अरे मतलब चाहिँ के अरे खेलकुद मन्त्रालयको सहसचिवको नेतृत्वमा बन्यो त्यो बनिसकेपछि त्यसले रिपोर्ट के दियो त धरानमा उपयुक्त छ भनेर दिइसकेपछि मन्त्रीज्यूहरूले रातारात तपाईँको चाहिँ इटेरीमा चाहिँ विभिन्न चलखेल भइसकेपछि इटेरीमा उहाँले निर्णय गर्ने बेलामा नि मैले त्यतिखेर तपाईँको के अरे तपाईँको धरानका चाहिँ 100-150 जना मान्छे उतारेर नि त्यहाँ मैले यो निर्णय च्यात्नु खोज्दाखेरि मलाई प्रहरीले पक्रेर होइन त्यहाँ तोडफोड सुरु भयो प्रहरीसँग मेरो झगडा भएर मलाई तपाईँको हनुमान ढोकामा लगेर गइसकेपछि तपाईँलाई हामी छोडिदिन्छौँ तर यो माथिको तलको निर्णय मान्नुपर्छ भने म मान्दिनँ बरु मलाई 10 वर्ष जेल थोक्नु तर धरान उपयुक्त छ धरानमा बन्नुपर्छ भनेर त्यो कुरामा हामीले सहमति गरेपछि त्यसपछिको बजेट त्यहाँ र यहाँ दुईटैलाई पैसा दिने भनेर निर्णय भइसकेपछि दुईटैलाई बजेट आएर अलि यतिको बनेको हो तर म तपाईँलाई भन्न चाहन्छु यहाँ पार्टीले पनि ठुलो कुरा गर्दो रहेछ नि त त्यतिखेर सदस्य चाहिँ को भयो त भन्दाखेरि हाम्रो इटेरीको केशवजी आज केशवजीले यो दुईटा यो बनाउँदाखेरि हेर्नुहोस् त कति डिफ्रेन्स छ त आज हामीले बल्ल पायौँ होला 6-7 करोड पायौँ होला
तर उहाँले जाने बेलामा हेर्नुहोस् त 33 करोडको अहिले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाएर उहाँ बस्नु भएको छ इटेरीमा। हिजो हामीले के भनिरहेको थियौँ, नेतृत्वमा त धरानको नेतृत्व कमजोर भयो भन्ने कुरा त किशोर राईले स्वीकार्नु पर्यो, अन्य दलका नेताहरूले स्वीकार्नु पर्यो। भने म त्यो ठाउँमा पुगेको छुइनँ नि त, तर यहाँ पुग्ने मान्छे खोइ त, यहाँ कसले जित्यो त्यतिखेर? सांसद को थियो? किन त्यतिखेर बोलेर सांसदज्यूहरूले यहाँको एमालेको साथीहरू हुनुहुन्थ्यो, यहाँ सबै जित्यो त। तिनीहरू आएको त भर्खर न हो, त्यो त उपनिर्वाचनमा ताराजी हुनुहुन्थ्यो, ताराजीतिर मेरो हुन्थ्यो यहाँ। भनेपछि मेरो भनाइ के भन्छ, जो साथीहरू यहाँबाट नेतृत्व गर्नुभएको छ उहाँले जिम्मा लिनुपर्छ। तपाईँले म त एउटा चाहिँ तपाईँको त अखिल नेपाल प्रोत्साहन भनेको त एउटा संस्था मात्र हो क्या, म राज्यको कुनै पनि राज्यको क्षेत्रको मान्छे होइन नि त। राज्यको जनप्रति भएको भए तपाईँले मलाई यसरी प्रश्न गर्नुपर्छ, त्यो प्रश्न सोध्ने तपाईँको वास्तवमा अधिकार छैन। नेतृत्वको हिसाबले कुराकानी गर्ने होइन, तपाईँलाई तपाईँले त्यसको जिम्मेवारी लिनुहुन्न। त्यसो भने धरानको विकासमा होइन, मैले यसो भनेको विकासमा लिने जिम्मा तर विषय लिनुहुन्न होइन, यसो जिम्मा लिने बाबा, तर तपाईँले सबै जिम्माले भने त कसरी मैले सबै जिम्मा लिने त? तपाईँको सुन्नु, मैले भने त केशव सुन्न, मैले भने केशव विष्ट तपाईँको सदस्य सचिव भएर 33 करोडको लगेर इटेरीमा राखिदियो, जबकि धरानमा के भन्थ्यो, फुटबलको सहर मिनी ब्राजिल नाम त मैले राख्नु सकेँ नि त, मैले नाम त राखेँ नि त त्यतिखेर। खास गरी तपाईँ पछिल्लो समय एउटा लाग्यो क्या, मिडियाले आरोप लगायो तपाईँलाई, हजुर होइन, सर्दो जलाधार केसमा तपाईँको नाम मुछियो। हजुर, हो एकदमै दोषी तपाईँ हो सर्दो जलाधार केसमा। दोषी उहाँले बनाउनु भयो, म दोषी होइन। मिडियाले बनायो? मिडियाले होइन, मिडियाको एउटा पत्रकार हाम्रो रत्नजी हुनुहुन्छ, मलाई उहाँले बनाउनु भयो र मैले उहाँलाई च्यालेन्ज गरिसकेको छु। मलाई सप्रमाण, मलाई तपाईँको अझै पनि काहीँ प्रमाण छ भने सम्बन्धित निकायमा मलाई उजुरी गरेर मलाई नेपालको कानुन त मलाई हदैसम्मको चाहिँ कारबाहीको लागि होइन, मलाई ठाउँमा उभ्याउनुहोस्। होइन भने तपाईँले एउटा मेरो व्यक्तिको मात्र मेरो चाहिँ एउटा जीवनलाई होइन, तपाईँ जस्तो एउटा पत्रकार साथीले एउटा पत्रकार जगतकै तपाईँले खिल्ली उडाएको चाहिँ त्यो मैले देखिरहेको छु होइन। उहाँ त आफै खिल्ली पनि उडाएर हिँड्नुहुन्छ कहिलेकाहीँ होइन, मैले सम्झाउँछु पनि, मेरो अलिकति भाइ भएको नाताले पनि सम्झाउँछु पनि। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जलाधार क्षेत्रको कुरामा होइन, म चाहिँ फेरि कस्तो मान्छे भन्दाखेरि दलीय समेत दलहरूको त्यहाँ निकै चाहिँ नेताहरूको त्यहाँ नामहरू जोडिने गर्छ क्या, त्यो सम्भव त जोडिन्छ, मेरो नाम पनि जोडेको छ, स्वीकार्नुहुन्छ नि त, जोडिन्छ बाबा। किनभने गल्ती छैन तपाईँको, गल्ती छैन। किनभने तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि हामीले नगरपालिकामा जुन चाहिँ 2069 सालमा जब सर्वोच्च अदालतले परमा आदेशबाट त्यहाँको तत्त व्यक्तिहरूले तलबाट मुद्दा गरेर गइसकेपछि व्यक्तिकै नाममा चाहिँ जग्गा हो भनेर किटान गरेर अनि भोका अधिकारको लागि पत्र लिएर नगरपालिकालाई दिनरात आएर सचिवलाई घेरिसकेपछि सचिवले म त रोक्न सकिनँ भनिसकेपछि त्यतिखेर हामीलाई राजनीतिक दललाई बोलाएर चाहिँ ल यो त म नसक्ने भयो, मैले जग्गा 42 बिघा जग्गा दिनुपर्ने भयो। 42 बिघाको उनीहरूको के थियो भन्दा चाहिँ दाबी थियो। स्वामित्वको कुरा गर्दाखेरि उनीहरूलाई त सरकारले त स्थानान्तरण गरिसकेको थियो, स्वामित्व चाहिँ दिएर स्थानान्तरण गरिसकेको थियो, प्रमाण हुनु पर्यो नि त। तपाईले मैले बोलेको हुन्छ, तर हो त्यहीँनिर पोइन्ट त्यहीँनिर जग्गा धनी र यहाँको राजनीतिक दलको नेताहरू बीच चाहिँ निकै लामो चाहिँ त्यहाँभित्र साँठगाँठ भयो र त्यस्तो भयो भन्ने कुरा छ। दलहरू त्यहाँनिर चुक्यो भन्ने कुरा होइन। तपाईँ एउटा कुरा सुन्छु, यो कुरामा हामी के बस गर्नुपर्छ भने म त भन्छु नि, पुरानो दलको साथीलाई बोलाउँ, 2-3 घण्टा बस्छौँ क्या, नगरपालिका मान्छे बोलाउँ। तपाईँ फेरि डकुमेन्ट बोलाउनु हुँदा छ, डकुमेन्टमा हेर्नुहोस् त त्यहाँ के छ। हामीले जग्गा दिने हामी कोही पनि आधिकारिक मान्छे होइन। हामीले त त्यो 30 बिघा जग्गा जो हाम्रो मुहान क्षेत्रमा छ, जुन सडकदेखि तल्लोपट्टि जुन हामीले त्यो पानी बगेर आउँछ नि, त्यो क्षेत्र रोकेको पो हामीले त हो। त्यो त जग्गा दिने त के अरे हामी कोही हो त? त्यो जग्गा दिने त को भन्दा त जग्गा तिमीहरूको जग्गा हो भन्ने प्रमाणित गर्ने मान्छे भनेको त सर्वोच्च निकाय हो, सर्वोच्च अदालत हो। किशोर राई यो केसमा यहाँ सुन्नुहोस्, म भन्छु, यहाँ सुन, शुद्ध मात्र होइन, मैले अहिले भनेको छु, म कुनै पनि ठाउँमा म बसेको छु भने मेरो नाममा, मेरो श्रीमतीको नाममा, मेरो छोराछोरीको नाममा, मेरो परेको नाम हो नि त, मेरो परेको नाममा एक टुक्रा जमिन काहीँ छ भने नि म जिन्दगीमा राजनीतिक त होइन क्या। म कुनै पनि यदि त्यो प्रमाण यति आरोप तपाईलाई राजनीतिबाट सन्यासी लिन्छु, म सन्यासी लिन्छु। यो आज घोषणा त्यो मात्र होइन, फेरि अर्को पनि घोषणा गरिदिन्छु है। मलाई मेरो चाहिँ कुनै पनि प्रपर्टी मैले कहीँबाट चाहिँ कमाएर ठुलो अचल सम्पत्ति मैले जोडेको छु भने मेरो नाममा ब्याङ्कमा मेरो होइन थाक पैसा छ भने पनि नि मेरो चाहिँ शुद्धिकरणमा मलाई हालेर अथवा मलाई मेरो छानबिन पनि होस्,
म नि घोषणा गर्न चाहन्छु र तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भने जहाँ जाँदै होइन अब हामी अन्तिममा पुगेको छौँ होला यसपालि म यो चाहिँ इलेक्सनमा अथवा हाम्रो चाहिँ यो चाहिँ पुमा तपाईँको चाहिँ हाम्रो चुनावको चाहिँ यो हाम्रो अधिवेशनमा चाहिँ मैले आफ्नो उम्मेदवारी दिँदाखेरि पनि नि ममा जे सम्पत्ति छ थोर बहुत सम्पत्ति छ नि त्यो पनि म यहाँ चाहिँ के गर्छु त सबैलाई मेरो चाहिँ के अरे जानकारी गराएर मेरो आफ्नो चाहिँ मेरो चाहिँ आर्थिक मेरो चाहिँ सम्पत्तिको सबैलाई चाहिँ मेरो चाहिँ जानकारी गराएर मात्र म चाहिँ फेरि जलाधार केसमै जोडिए त्यो विषयमा अहिले हामी पछि आउँला तपाईँले त्यो सञ्चार माध्यममा मिडियामा चाहिँ त्यो दोष लागिसकेपछि सर्दी जलाधारको दोष लागिसकेपछि तपाईँ बोल्नु भएन विभिन्न भातृ सङ्गठनहरूलाई चाहिँ विज्ञप्ति निकाले आखिर भातृ सङ्गठनसँग रिलेटिभ पनि थिएन होइन तर तपाईँ अन्तिममा बोल्नुभयो त्यो पनि एउटा चाहिँ लास्टमा बोल्नु भएको छ होइन पत्रकारलाई जस्तो विभिन्न धम्कीहरू पनि गएको छ भनेको छ स्वतन्त्र पत्रकारमाथि मिडियामाथि नै हस्तक्षेप पनि गर्नुभयो पत्रकारलाई धम्क्याउनु भयो कालो मसो दल्नेसम्म कुरा आएको थियो होइन तपाईँको आधिकारिक त पछि मात्रै आयो नि होइन त्यो मेरो रणनीति नै हो रणनीति हो कालो मसो दल्ने रणनीति गर्नुभएको थियो सुन्नु न मैले अब अहिले धेरै कुरा नबोलौँ होइन तर एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि मैले कालो मसो दल्ने भनेको त्यो त एउटा उसलाई दबाब मात्र हो उसलाई यो त पहिले पनि मेरो आधिकारिक आएर कतिपल्ट उसले नि अगाडि हामीलाई एक्सपोज गर्छ गलत साबित गर्छ अनि पछिबाट उसलाई भनिसकेपछि अनि 10-12 दिनपछि नि सानो क्या सच्चाइको भनेर निकाल्छ क्या त्यस्तो खालको चाहिँ त्यो तुच्छ राजनीति के अरे मतलब पत्रकारिता होइन हामी भन्छौँ नि त हामी के भन्छौँ एउटा नराम्रो शब्द छ नि अनि त्यो प्रयोग नगरौँ भनेर मैले त्यो किसिमको उसले पटक यो मात्रै होइन मलाई निकालेको उसले त मलाई केही नपाएर मोटरसाइकल पनि नदिएर आर्थिक हिँडमेना गर भनेर निकाल्छ त्यो मान्छेले त्यस्तो हुन्छ त उसले प्रक्रिया बुझ्नु पर्दैन हाम्रो मोटरसाइकल जहिले पनि हामी दिन्छौँ आज 22 वर्ष भयो 22 वर्षसम्म हामीले मोटरसाइकल हामीले अगाडि दिनौँ 15 वर्ष जति भयो हामीले मोटरसाइकल दिएको त अहिलेसम्म 15 वर्षको मोटरसाइकल रोकेको छ तर के हुन्छ भने हामीले माघ फागुनमा मोटरसाइकल घोषणा गर्छौँ अनि हाम्रो नयाँ वर्ष आउँछ नयाँ वर्षमा हाम्रो बजेट आउँछ अनि त्यो बजेटबाट पैसा निकालेर उसको पैसा तिर्दिन्छु अनि उसले मोटरसाइकल पाउँछ त्यस्तोसम्म उसले त्यो गर्ने मान्छेलाई तपाईँ त न्यायालय थियो नि त अदालत जानु तपाईँ मिस्टेक हुनुहुन्थ्यो भने होइन म छुइनँ मिस्टेक होइन मिस्टेक हुनुहुन्न थियो भने तपाईँ अदालत किन जानुहुन्न त्यसो भने किन भातृ सङ्गठनलाई होइन तर अब एकछिन मैले यसो भनेको मैले के भनेको भन्दा पत्रकार गलत थियो होइन सुन्न त मैले भनेछु त पत्रकार गलत थियो उसले मलाई टेन्सन दियो राइट मैले पनि के गरेँ भने उसलाई पनि टेन्सन दिनु पऱ्यो नि त मैले के भने मैले उनीहरूलाई मेरो भारतीय सङ्गठनबाट कुराकानी गरेँ सल्लाह त भयो नि त मैले पनि त्यसले मलाई टेन्सन दिइसकेपछि गलत कुराको गरिसकेपछि किशोर राईलाई गरिसकेपछि उसको संस्थाबाट पनि नि यो त सामाजिक संस्थाबाट पनि खेलकुद संस्थाबाट पनि राजनीतिक संस्थाबाट पनि कम्तीमा त्यसलाई पनि त्यसको पनि चर्चा परिचर्चा हुनु पर्यो भन्ने कुरा त हो नि त एउटा कुरो के बुझ्नु भन्दाखेरि कोही भन्दा कोही कमी छैन है हामी राजनीतिक कर्मी भनेर चाहिँ जे कुरा पनि सहनु पर्ने जसले जे हामीलाई लाग्छ नदा पनि हामीले चाहिँ भन्नुपर्ने त्यस्तो हुँदैन न्याय नै सबैको लागि बराबर हुन्छ हेर्नुहोस् कलम छ भने चाहिँ पाइते लेख्ने न्यायको लागि त अदालत छ म जाँदैछु त्यहाँ त सुन त त्यो त मेरो अन्तिम प्रक्रिया भन्दैछु त मैले त्यो त रणनीतिमा ए बाबा उसले गरेछ भने म न्यायमा गइहाल्नु त यसलाई पनि त मैले यहाँ बजाउनु परेन त त्यसलाई पनि त मैले एक्सपोज त गर्नु पऱ्यो नि त अझै पनि तपाईँ यो विरुद्धमा पत्रकारलाई चाहिँ हजुर दबाब दिनुहुन्छ दिन्छु नि किन दिन्न अदालत जाने ठाउँ छैन सुन धरानमा केही पत्रकारहरू त गलत छ नि त त्यो पनि त हामीले पनि त उनीहरूले पनि गलत त भन्नु सक्नु पाउनु पर्यो नि त गलत छन् ल भन्दिन छ नि त अनि मैले किन नाम लिनु अहिले समयपछि आउँछ नि त भेला आउँछ नि त गलत छ किन गलत गरेको छैन र के हामीले देखेको छैन र ए बाबा धरानमा त यहाँ हुर्केको मान्छे धरानको लोकल मान्छे हो नि त किशोर राई त होइन र ल भन्नुहोस् न कोही कहाँबाट आएर त्यस्ता पत्रकारहरूको तपाईँसँग हजुर त्यो गलत गरेका पत्रकारहरूको तपाईँसँग इतिहास छ प्रमाण छ मसँग छ तर म टाइममा निकाल्छु तर मैले फेरि व्यक्तिगत लिँदिनँ कसैमा धरानको पत्रकार सचिनुपर्छ अथवा धरानको पत्रकारिता राम्रो हुनुपर्छ भन्ने मेरो आश्रय त्यति मात्र हो नभए पटक अनावश्यक रूपमा हमला गर्ने हामी रमाइलोको लागि पत्रकार भएको हो म रमाइलोको लागि नेता भएको हो होइन है हामी त जिम्मेवारी ठाउँमा बसेको छौँ देश र समाजको जिम्मेवारी ठाउँमा बसेको छु हामीले रेला गर्न थाल्यौँ हामी जे पाए त्यो गर्न पायौँ भने हुन्छ मैले भनेको छु त मेरो बारेमा लेख्नुहोस् तपाईँहरू प्रमाण पुऱ्याउनुहोस् न लेख्नुहोस् न तर प्रमाण बिना त्यस जे पाए त्यो लेख्दिने यत्रो वर्षको मेरो चाहिँ एउटा चाहिँ इज्जतमाथि प्रहार गर्ने ल भन्नुहोस् त अब हामी कार्यक्रममा अन्तिम चरण आइसक्यौँ होइन खास गरी यो राजनीति गर्ने नेताहरूलाई लाग्ने आरोप र प्रश्न चिन्ह खडा हुन्छ क्या जस्तो चुनावमा पनि प्रतिनिधि उठ्दाखेरि खर्च हुन्छ होइन उम्मेदवार उठ्दा खर्च हुन्छ अब तपाईँहरूको यो काङ्ग्रेसको पार्टीभित्रको उम्मेदवार हो अब यसमा पनि यावत खर्चहरू छन् होइन
अब किशोर राई खास गरी नेतृत्वमा पुग्दै गर्दाखेरि नेतृत्वको दावेदार गर्दै गर्दा वास्तवमा आय स्रोतहरूको कुरा गर्दाखेरि नि कसरी चलेको होला के होला एकदम होइन एकदम तर जहिले पनि आँट र हिम्मतका साथ चाहिँ अगाडि बढिरहेको हुन्छ चुनाव आयो घरमा पुरा अब सभा सम्मेलन जस्तै अझै धेरै बाँकी छ होइन भेटघाट हुन्छ अब अहिले तपाईँ यस्तो यो चाहिँ काङ्ग्रेसको महाधिवेशन चल्दैछ अधिवेशन चल्दैछ भेटघाट तीव्र छ किशोर राईले वास्तवमा कसरी राजनीति गर्छ होला बिना पैसा नै गरेको हो होइन पैसा लिएर नै गरेको त त्यो मेरो पैसा एक बताउला भन्छु है यस्तोसम्म मैले मान्छेलाई काम गरेको रहेछु कि है एक फोन गर्ने बित्तिकै मान्छेले नि लाख रुपियाँ त सानो पैसा क्या होइन मेरो बहिनी अमेरिकामा छ त्यो पनि भनिदिउँ न होइन अब मलाई मोटरसाइकल चाहियो उसले नै किनिदिन्छ चुनाव चाहियो 5 लाख 10 लाख उसले पठाइदिन्छ होइन त्योसँग हिसाब पनि छ फेरि है त्यति बोल्दिनँ म एउटा कुरो अर्को कुरा मेरो चाहिँ अलिक फ्यामिलीमा मेरो श्रीमतीको अलिकति उसको राम्रो छ उसको फ्यामिलीहरू अलिकति बाहिर युकेतिर हङकङतिर भएको हुनाले पनि होइन र मैले धेरै मान्छेको काम गरेको हुनाले पनि होइन जस्तै तपाईँलाई भनौँ न सुनाउ न होइन जस्तै हङकङको चाहिँ हाम्रो चाहिँ प्रदीपजीहरू हुनुभयो होइन हाम्रो चाहिँ टङ्क राणाहरू हुनुभयो चुनावको बेलामा आउनुहुन्छ धेरै सहयोगहरू उहाँले गर्नुहुन्छ होइन अहिले पनि मलाई गरिराख्नु भएको छ होइन एक दोस्रो कुरो अब म फुटबल लागेको मान्छे हो फुटबलमा पनि हाम्रो चाहिँ अध्यक्षज्यूहरूले हाम्रो उपाध्यक्ष पङ्कजीहरू हुनुभयो एकदमै मेरो माइडियरहरू हुनुभयो उहाँले मलाई त्यही अनुसारको अहिले मैले उहाँलाई केही भने कि कति चाहियो के गयो भनेर भन्नुहुन्छ तपाईँ अगाडि बढ्नुहोस् भन्नुहुन्छ किनभने मैले ठाउँमा पुऱ्याएको छु नि त त्यहाँदेखि म के भन्न चाहन्छु भने एकले अर्कालाई बनाउने हो क्या सर तर मैले कुनै काहीँ गलत तरिकाले पैसा मैले गरेको छुइनँ हो त्यो एउटा कुरा भयो अर्को कुरा के भन्दा चाहिँ अब अलिकति बिचमा धरानमा पनि केही समय चाहिँ तपाईँको अलिकति जग्गाको पनि कारोबारहरू भयो तर म आफै त हिँडेको छुइनँ तर के भने कहिले ठाउँमा यसो लगाउने गर्ने मान्छे लगाउँछ नि धरानमा त वाइट मनी त कमाउनु पऱ्यो नि वाइट मनी त कमाउनु पाउनु पऱ्यो नि त त्यो वाइट मनी कमाएर चाहिँ अनि त्यो भयो होइन तपाईँको त्यो विषय कुरा गरिरहँदाखेरि तपाईँलाई लागेको आरोप फेरि जस्तो मेलामा मिलेमत गरेर चाहिँ आर्थिक लाभ लिन्छन् भन्ने कुरा नि होइन अब त्यो अब सबै साथीहरूको पनि अवस्था अनुसार लिएला म नलिन्छ होइन मैले अहिलेसम्म सुन्नु मैले अहिलेसम्म त्यसरी मैले लिएको छुइनँ होइन तर मलाई कुनै काम पर्दाखेरि साथीले मलाई सहयोग गरेको छ मैले त्यो भन्नै पर्छ फेरि मेरो केही काम डाइरेक्ट मैले मेलाको नाममा पैसा लिएको छुइनँ एउटा कुरो तर मलाई कुनै काम पर्दाखेरि ल मलाई यसो गरिदियो भन्दाखेरि मलाई सबै साथीभाइले सहयोग गरेकै छ होइन तर म के भन्न चाहन्छु भन्दाखेरि यो मेला महोत्सव जस्तो कुराहरू चाहिँ नि अब हामीले मान्छेलाई इन्टरटेन गर्ने कहाँ जाने त लाइफ भनेको त हिजो जस्तो तर तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अब एउटा 2 छाक खाना लाउनु मात्र होइन लाइफमा मान्छेलाई आनन्द हुने अब एउटा चाहिँ परिवारलाई एउटा चाहिँ विभिन्न चाहिँ बाहिरको मान्छेलाई पनि एउटा चाहिँ आकर्षण गर्ने एउटा हिसाबले पनि जुन किसिमको मेला महोत्सवहरूलाई चाहिँ अलिकति मोडिफाई गरेर क्या हामीले ठुलो तपाईँको चाहिँ यस्तो किसिमको चाहिँ एउटा तपाईँको चाहिँ यो चाहिँ के अरे एउटा चाहिँ मनोरञ्जन एउटा हबहरू हामीले बनाउनु पर्ने कुराहरू हुन्छ तर त्यो कुरामा मलाई दुःख लाग्छ क्या धरानमा जुन हामीले तल बिपी क्यासको छेउमा यत्रो लगानी गर्यो लगानीकर्ताले आफ्नो लगानी गरेको छ होइन त्यहाँबाट चाहिँ राम्रो धरानको लागि आयोजन गर्ने धरानका मान्छेले मनोरञ्जन गर्ने होइन केही धरानको लागि कुनै पनि एचिभमेन्ट बन्छ भने होला त्यो ठाउँ अलिकति चाहिँ त्यहाँ अलिकति चाहिँ एउटा भनौँ न ठाउँ अपाय पर्यो होला होइन तर त्यसलाई हामीले त्यसको विकल्पमा हामीले के गर्न सकिन्छ भनेर चाहिँ यहाँको कुनै पनि यहाँको ट्याक्स जो तिर्ने मान्छेहरू जो व्यापारी हुनसक्छ जो एउटा आम नागरिक हुनसक्छ नि त उनीहरूको लगानी उनीहरूको जागिरे मान्छेहरूको पनि नि नगरपालिकाले कुनै अप्ठ्यारो साह्रो गाह्रोमा नि उसले त्यो किसिमको सहयोग त्यो किसिमको एउटा चाहिँ कानुन त्यो किसिमको एउटा चाहिँ तपाईँको चाहिँ मध्यस्थकर्ता भएर काम गर्नुपर्छ पर्दैन भन्नुहोस् त जनताले आफैले जे गरेर दुःख गरेर शास्ति गरेर कर्म त बुझाउने निकाय नगरपालिका होइन है हामीले त्यो अलिकति फरक ढङ्गले सोच्नु पर्यो र अर्को कुरा के छ भने नगरपालिकाले तपाईँको मेला महोत्सवको कुरामा मैले भने त मेला महोत्सव हामीले लगाउने हो तर त्यसलाई व्यवस्थित मेला महोत्सव लगाउने हो होइन तपाईँको चाहिँ जुवा तास रहित के अरे मेला महोत्सव लगाउने हो ताकि त्यसले धेरै सङ्घ संस्थाहरूलाई धेरै तपाईँको चाहिँ एउटा चाहिँ युवाहरूलाई धेरै तपाईँ व्यवसाय गर्ने मान्छेलाई पनि त्यसले अर्थतन्त्रमा ठुलो एउटा अब हामी कार्यक्रममा अन्त्यमा आयौँ आम दर्शक महानुभावहरूलाई र धरानवासीलाई विशेषतः अब यो केन्द्रीय के अरे महाधिवेशन भएकोले यो महाधिवेशनको सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा सम्पूर्ण वार्डका सम्पूर्ण जिम्मेवारी मेरा आदरणीय नेतागण चाहिँ अनि क्रियाशील सदस्यज्यूहरू र सम्पूर्ण धरानवासी र धरान बाहिरका मेरा शुभचिन्तकहरू सबैलाई
यो अधिवेशनले एउटा देशमा समाजमा एउटा नयाँ कोर्सको नयाँ एउटा राजनीतिक एउटा अवस्थाको एउटा चाहिँ तपाईँको चाहिँ रेखा कोर्न सकोस् र एउटा मजबुत सङ्गठनको एउटा सन्देश दिन सकोस् र अहिले जुन देशमा भइरहेको एउटा चाहिँ राजनीतिक जुन विकृति विसङ्गति छ हैन त्यो चिजलाई पनि यसले एउटा चाहिँ तपाईँको चाहिँ कन्ट्रोल गर्ने त्यसलाई पनि निरुत्साहित गर्ने त्यसलाई पनि तपाईँको चाहिँ एउटा चाहिँ हटाएर जाने खालको जुन नेपाली काङ्ग्रेसमा एकताको भनौँ न एकताको एउटा चाहिँ महाधिवेशन बन्न सफल रहोस् त्यसको शुभकामना दिन चाहन्छु र सम्पूर्ण चाहिँ मतलब नेपाली काङ्ग्रेसबाट उम्मेदवार बन्ने साथीहरूलाई पनि अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र म किशोर राई धरान सभापतिको लागि जुन मैले अहिले उम्मेदवारीको घोषणा गरेको छु मैले औपचारिकता घोषणा गरेको छु मसँगै मेरो टिममा उठ्ने साथीहरू सबै तपाईँहरूको घर दैलोमा कार्यक्रममा आउने र अहिले पनि जुन यो कोभिड यो पेन्डेमिक जुन एउटा महामारीको जुन अहिले पनि जुन अवस्थाहरू छन् दर्दनाक अवस्थाहरू छन् डर चाहिँ र त्रासको चाहिँ अवस्थाहरू छन् यस्तो अवस्थामा तपाईँहरूलाई कुनै किसिमको सहयोग कुनै किसिमको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आवश्यकता परेको खण्डमा मलाई यहाँहरूले चाहिँ सम्झिनु भयो भने मैले आफ्नो तर्फबाट गर्ने सबै खाले सकिने सहयोग गर्ने म यहाँहरूलाई चाहिँ मतलब एउटा चाहिँ विश्वास दिलाउँदै यो कार्यक्रम रेडियो धरान चाहिँ 88.8 मेगाहर्जको यो कार्यक्रम वास्तवमा नेपाली काङ्ग्रेसको अधिवेशनलाई निकै चर्चाको रूपमा र चाहिँ नेपाली काङ्ग्रेसको अधिवेशन राम्रोसँगले होस् किनभने यो अधिवेशनमा अझ बढी म त भन्छु यो 3 जना पनि कम भयो भन्छु म उम्मेदवार अझै 10 जना जस्तो हुनु पर्थ्यो क्या किनकि 10 जना प्रत्याशी उम्मेदवार त 10 जना नेता त स्थापित हुन्थ्यो नि त त्यसले गर्दा हामी अझै पनि केही उम्मेदवारहरू हुनुहुन्छ भने आउनुस् हैन हामी चाहिँ एउटा चाहिँ यो पद जिम्मेवारी लिने क्रममा हामी चाहिँ लागौँ भन्दै यो चाहिँ प्रस्तुतकर्ता हाम्रो चाहिँ धरानका चाहिँ वरिष्ठ हैन सफल हाम्रो चाहिँ पत्रकार रणध्वज लोहार ज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु टेक्निसियन साथी हाम्रो चाहिँ मित्रलाई पनि म धन्यवाद दिन चाहन्छु र सिङ्गो रेडियो धरानलाई नेपाली काङ्ग्रेसको चासो बनाइदिनु भएको छ मैले हिजो अजय राईजीको पनि सुने हाम्रो चाहिँ श्याम पोखरेलजीको पनि मैले सुने एकदमै राम्रो प्रश्नहरू गरिदिनु भएको छ हाम्रो बारेमा केही चर्चा परिचर्चा बाहिर थियो त्यसलाई चिर्ने काम सत्य कुरा बाहिर ल्याइदिने काम पनि गर्नुभएको छ र भोलि पनि हामी काम गरिरहेको मान्छे कहीँ तलमाथि हुन्छ फेरि पनि हामीलाई बोलाइदिनुहोस् त्यसको लागि मुरी मेरो व्यक्तिगत किशोरको तर्फबाट सिङ्गो नेपाली काङ्ग्रेसको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु हस् धन्यवाद यहाँलाई पनि विशेष धन्यवाद हाम्रो रेडियो कार्यक्रम र रेडियोको तर्फबाट महत्त्वपूर्ण समय अनि आफ्ना विचारहरू भनाइहरू राखिदिनु भएको छ विशेष धन्यवाद दिन चाहन्छौँ कार्यक्रम फुलबारी बहसमा हामी रेडियो कार्यक्रम फुलबारी बहसमा यति बेला विशेष कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको विषयलाई केन्द्रित रहेर धरानको नेतृत्वमा दावेदार गरिरहनुभएका नेपाली काङ्ग्रेसको सभापतिको लागि दावेदारमा मैदानमा उत्रिनुभएका किशोर राईसँग रहेर विशेष कुराकानी गऱ्यौँ अब भने कार्यक्रम फुलबारी बहसबाट म कार्यक्रम प्रस्तुता रणध्वज लोहार पनि बिदा हुने अनुमति चाहन्छु हवस् त नमस्कार।